छ श्री रामचरितमानसको महिमा भनेर है। हजुर प्रभुजी। श्री रामचरितमानस वास्तवमा यो संसारको अत्यन्त ठुलो वरदान हो हैन। जब मैले कुनै विषयको महात्म्यको बारेमा भन्दै हुन्छु त्यति बेला म अत्यन्त निरपेक्ष भएर भन्ने गर्छु हैन। ग्रन्थको भक्तहरूको साधुको जे महिमा छ त्यसलाई नै स्पर्श गरेर भन्ने प्रयास गरिराखेको हुन्छु। र यो सुन्दाखेरि रामचरितमानसको कुराहरू सुन्दाखेरि हजुरहरूले यसमा कुनै साम्प्रदायिक विचारधाराहरू नल्याउनुहोस् हैन। कुनै एउटा सानो विचारधाराहरू लिएर आएर यसलाई चाहिँ ब्लक नगर्नुहोस्। यसको महिमालाई सुन्नुहोस्। रामचरितमानस कसरी प्रणयन भयो र रामचरितमानसको आवश्यकता अहिले किन छ र रामचरितमानस हामीले कसरी पढ्ने, यी सबै विषयहरू बडो रोचक विषयहरू छन् र सबैका लागि छन्। श्री रामचरितमानस कुनै एउटा सम्प्रदायको ग्रन्थ मात्रै नभइकन यो सम्पूर्ण मानव समाजको लागि अत्यन्त ठुलो वरदान छ वास्तवमा हैन। जति बेला गोस्वामी श्री तुलसीदासजीले रामचरितमानसको प्रणयन गर्नुभयो, लेख्नुभयो, त्यसपछि काशीका मूर्धन्य विद्वान हुनुहुन्थ्यो त्यो समय मधुसूदन सरस्वतीपाद। उहाँले अत्यन्त सम्मान प्रदान गर्नुभयो, आफ्नो शिरमा राखेर सम्पूर्ण काशीको परिक्रमा गराउनुभयो रामचरितमानसलाई हैन। त्यति बेला उहाँले एउटा श्लोक रचना गर्नुभयो। त्यो श्लोकमा के भन्नुभयो भन्दा, यो सम्पूर्ण वैदिक साहित्य भनेको एउटा पुष्प जस्तो हो, त्यसमा तुलसी रूपी मन्जरी लागेको छ र यो रामचरितमानस त्यसको मन्जरी हो, सुवास हो भनेर भन्नुभयो। र सम्पूर्ण सम्प्रदायका व्यक्तिहरूको लागि, सम्पूर्ण उपासकहरूको लागि, भक्ति मार्गमा लागेका मात्रहरूको लागि रामचरितमानस अत्यन्त उपयोगी छ। किनभने रामचरितमानसमा जुन तरिकाले भगवान नामको महिमा बताइएको छ, जुन तरिकाले भगवानको भक्तिको बारेमा बताइएको छ, त्यो अत्यन्त अनुपम छ वास्तवमा, अत्यन्तै अनुपम छ। गोस्वामी तुलसीदासजी हुन त रामानन्द सम्प्रदायको आचार्य हुनुहुन्थ्यो, तर पनि उहाँले यो ग्रन्थ लेख्दा यहाँ कुनै सम्प्रदायको नाम उल्लेख गर्नु भएन, कुनै उपासना विशेषको नाम पनि उल्लेख नगरिकन केवल जीवहरूको कल्याणको लागि मात्रै, जीवहरूको हितको लागि मात्रै उहाँले यो ग्रन्थको प्रणयन गर्नुभएको देखिन्छ हैन। र कसरी उहाँले रचना गर्नुभयो त, यद्यपि यो भाषा ग्रन्थ छ, भाषा ग्रन्थ भनेको यसमा केवल मङ्गलाचरणहरू मात्रै संस्कृतमा छन्, बाँकी सबै भाषा ग्रन्थमा छन्, अवध भाषामा लेख्नु भएको छ। र सम्पूर्ण शास्त्रहरूको सारलाई ग्रहण गरेर उहाँले भन्नुहुन्छ, नाना पुराण निगमा आगम सम्मतम यद रामायणे निगदितम क्वचिद अन्यतोपि स्वान्तः सुखाय तुलसी रघुनाथ गाथा भाषा निबन्धमति मञ्जुल मातनोति। गोस्वामीजीले भन्नुहुन्छ, नाना पुराण निगम आगम सम्मतम, अनेक प्रकारका वेद पुराण उपनिषद र निगम तन्त्र ग्रन्थहरूबाट पनि तिनीहरूको सम्पूर्ण सारभूत कुरालाई समावेश गरेर म यो रामायण लेख्दैछु भनेर भन्नुहुन्छ। किन लेख्दै हुनुहुन्छ त भन्दा, स्वान्तः सुखाय तुलसी रघुनाथ गाथा, आफ्नो आन्तरिक सुखको लागि, आफ्नो आन्तरिक भक्तिको आनन्दको लागि म यो ग्रन्थ लेख्दैछु भनेर यस्तो अत्यन्त विनम्रतापूर्वक आफ्नो उद्गारलाई व्यक्त गर्नुहुन्छ तुलसीदासजीले। त सम्पूर्ण जीवहरूको लागि यो ग्रन्थलाई गोस्वामी तुलसीदासजीले लेख्नु भएको छ, प्रकट गर्नुभएको छ। त्यसैले जुन पनि सम्प्रदायको व्यक्ति होस्, चाहे गौडीय सम्प्रदायको होस्, चाहे श्री वैष्णव रामानुजीय सम्प्रदायको होस्, चाहे निम्बार्क सम्प्रदायको व्यक्ति होस्, हर एक सम्प्रदायको व्यक्तिले श्री रामचरितमानसको अध्ययनबाट, चिन्तनबाट आफ्नो इष्टप्रतिको भावलाई सुदृढ गर्न सक्छ। आफ्नो इष्टदेव जो हुनुहुन्छ उहाँको प्रेमलाई निरन्तर बढाउन सक्छ। यसको विशेषता यही नै हो वास्तवमा हैन। किनभने यसमा साम्प्रदायिक आग्रहहरू छैनन्, जुन मैले पहिले भनिसकेँ। र श्री रामचरितमानसले भारतवर्षमा जति भक्तिको प्रचार गर्यो, रामचरितमानसले भारतवर्षमा जति भगवान नामको महिमाको प्रचार गर्यो, त्यतिको प्रचार सायदै कुनै ग्रन्थले गर्यो होला नि इतिहासमा। कुनै पनि ग्रन्थले गरेको छैनन् वास्तवमा।
तपाईँ आफै आज पनि हेर्नुहोस्, विश्वको कुना काप्चामा रहेका मानिसहरूलाई रामचरितमानसको बारेमा थाहा छ। रामचरितमानसको एक एक चौपाइहरू अध्ययन गर्छन्। धेरै सकेनन् भने कमसेकम एउटा चौपाइ त हरेक व्यक्तिलाई थाहा हुन्छ। मङ्गल भवन अमङ्गल हारी दोहा, होइन, द्रवहु सुदशरथ अजिर बिहारी, त यो त सबैलाई थाहा हुन्छ। त यति धेरै प्रचार भयो भक्तिको यो ग्रन्थको माध्यमबाट, यो ग्रन्थको अध्ययनबाट यति धेरै मनुष्यहरू भगवानको नामसँग जोडिएर आफ्नो परम कल्याण गरे, त्यसको कुनै लेखाजोखा नै छैन वास्तवमा। त यही हो निरपेक्ष साधु महात्माहरूको विशेषता। उहाँहरूले केवल जीवहरूको हितको चिन्तन गर्नुहुन्छ, केवल जीवहरूको हितको चिन्तन। साधु महात्माहरू बाहेक अन्य व्यक्तिहरू, कहिलेकाहीँ अनुयायीहरू एउटा संस्थामा बाँधिएर बस्न पुग्दछन्, उनीहरूले त्योभन्दा बाहिर सोच्न सक्दैनन्। तर जो रियल साधु सन्तहरू हुनुहुन्छ, जो भगवत प्राप्त महापुरुषहरू हुनुहुन्छ, हाम्रो भाषामा भन्नुपर्दा जो शुद्ध भक्तहरू हुनुहुन्छ, उहाँहरूले केवल जीवहरूको हितको चिन्तन गर्नुहुन्छ। केवल जीवहरूको हितको चिन्तन। कसरी चाहिँ संसारमा अविद्या मायामा ग्रसित भएका जीवहरूले भगवानलाई प्राप्त गरेर त्यो सदाको सच्चिदानन्द प्राप्त गरून्, यो विषयको चिन्तन महापुरुषहरूले गर्नुहुन्छ। र त्यसैको लागि उहाँले अनेक प्रकारका प्रवचनहरू र अनेक प्रकारका ग्रन्थहरूलाई प्रकट गर्नुहुन्छ। कतिपय साधु महात्माहरूले प्राचीन ग्रन्थहरू, जुन सनातन ग्रन्थहरू छन् तर कालक्रमको प्रभावले लुप्त भइसकेका थिए, त्यस्ता ग्रन्थहरूलाई पनि आफ्नो तपोबलद्वारा, आफ्नो मेधाशक्तिद्वारा पुनः प्रकट गरेर समाज र राष्ट्रलाई, सम्पूर्ण विश्वलाई हित प्रदान गर्नुहुन्छ। आफ्नो तपोबलले प्रकट गर्नुहुन्छ लुप्त भइसकेका ग्रन्थहरू। यही नै हो साधु सन्तहरूको विशेषता, होइन? त यो सबै कुराहरूलाई हामीले निरपेक्ष भएर हेऱ्यौँ भने सम्पूर्ण साधु सन्तहरूप्रति हाम्रो हृदय अत्यन्त कृतज्ञताले भरिन्छ। सदाको लागि आफूलाई ऋणी महसुस गर्न थाल्छौँ र साधु सन्तहरूप्रति भक्ति भाव जागृत हुन्छ र त्यही साधुहरूप्रति, वैष्णवहरूप्रति हुने भक्ति नै भगवानप्रतिको भक्तिको मूल जरो हो भनेर हामीले बुझ्न सक्छौँ, होइन? त यस्तो प्रकारले अब आज हामीहरू श्री रामचरितमानसको बारेमा, यसको महात्म्यको चर्चा गर्दैछौँ। अब रामचरितमानसभित्र के छ, यी सबै कुराहरूको चर्चा गर्नु त सम्भव छैन, तर यसको महात्म्य के छ त, यसको महिमा के छ रामचरितमानसको, यो भित्र के छ त, यो अध्ययन गर्नाले के हुन्छ त भनेर यो विषयमा हामीहरू चर्चा गर्न जाँदैछौँ। हेर्नु, रामायण मत्स्य पुराणमा भनिएको छ, शतकोटि प्रविस्तरम, 100 करोड रामायणहरूको सङ्ख्या छ। रामायणहरू टोटल 100 करोड छन् भनेर वेदव्यासजीले बताउनुहुन्छ। र यो 100 करोड रामायणहरूका रचयिता पनि महर्षि वाल्मीकिजी नै हुनुहुन्छ भनेर बताइएको छ। अनेक प्रकारका रामायणहरू छन्। अहिले हालसालै भारतवर्षमा प्रचलित भएका रामायणहरूमध्ये वाल्मीकि रामायण मुख्य भयो, त्यस्तै गरेर कम्ब रामायण, अनि भुसुण्डी रामायण, त्यस्तै गरेर महारामायण, अध्यात्म रामायण, बृहद ब्रह्म रामायण, अनि योग वासिष्ठ रामायण, अनि यो मानस रामायण जसलाई रामचरितमानस भनिन्छ, होइन? यस्तै यस्तै प्रकारले अनेकौँ रामायणहरू अहिले वर्तमान समयमा भारतवर्षमा प्रचलित छन्। र यी सम्पूर्ण रामायणहरूमा भगवान श्रीरामको महिमालाई अत्यन्त सुन्दर तरिकाले वर्णन गरिएको छ। र जो पनि व्यक्तिहरूले यी रामायणहरूको अध्ययन गर्दछन्, उनीहरूको जीवन कृत्य हुन्छ, संसारको अविद्या कर्म वासना सबै नाश भएर उनीहरू सच्चिदानन्दको प्राप्ति गर्दछन्, यसमा कुनै शङ्का छैन। तर यी सबै रामायणहरूमा श्री रामचरितमानसको महिमा अत्यन्त धेरै छ। किन छ त भन्दा, तपाईँले वाल्मीकि रामायण अध्ययन गर्नुभयो भने त्यहाँबाट भक्ति निकाल्न निकै कठिन हुनेछ। एकचोटि अध्ययन गरेर हेर्नुहोस् त वाल्मीकि रामायण। त्यो एउटा काव्य ग्रन्थ हो, त्यसमा काव्यका सम्पूर्ण गुणहरू विद्यमान छन् र विद्वान व्यक्तिले मात्रै त्यहाँबाट त्यो ग्रन्थको गुणवत्ताको विचार गर्न सक्छ। अत्यन्त विद्वान हुनुपर्छ वाल्मीकि रामायण बुझ्नको लागि। सामान्य कथा त बुझ्न सकिन्छ, यो पछि यो कथा हो, यो पछि यो कथा हो, यो पछि यो घटना हो भनेर बुझ्न सकिन्छ। तर वाल्मीकि रामायणको आस्वादन गर्नको लागि नै, त्यसको लागि त पहिलो कुरा संस्कृतको महान विद्वान हुनुपर्छ, साहित्यको विद्वान हुनुपर्छ, त्यस्तै गरेर न्याय व्याकरण वेदान्तको विद्वान हुनुपर्छ। तब मात्रै वाल्मीकि रामायणको आस्वादन हुन सक्छ। तब मात्रै त्यहाँबाट भक्तिलाई निकाल्न सक्छौँ हामीले। ए, भक्ति गर्नुपर्ने रहेछ भगवानको भनेर।
त्यति कठिन छ वास्तवमा। वाल्मीकि रामायण त्यति सजिलो छैन नि, हैन? किनभने महान महान वैयाकरणहरूले पनि श्लोकः वाल्मीके भनेर चाहिँ श्लोकहरूको प्रशंसा गर्दाखेरि वाल्मीकि रामायणको श्लोकहरूको प्रशंसा गर्छन्। र धेरै महान ग्रन्थ हो। तर रामचरितमानस यस्तो ग्रन्थ हो, यसमा सम्पूर्ण काव्य गुणहरू पनि विद्यमान छन्, सम्पूर्ण विद्वता पनि यसमा भरिएको छ र साथसाथै अत्यन्त सरल छ। एउटा साधारणभन्दा साधारण मानिसले पनि अध्ययन गर्यो भने यो कुरो मजाले बुझ्न सक्छ कि भगवानको नाम जप गर्नुपर्दछ, भगवानको भक्ति गर्नुपर्दछ। सजिलै बुझ्न सक्छ व्यक्तिले। अत्यन्त सहज छ। यतिकै खेती किसानी गर्दा गर्दै पनि व्यक्तिहरूले रामचरितमानसका दोहा चौपाईहरू गाउँदै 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 खेती किसानी गर्दै घर गृहस्थीको कामहरू गर्दा पनि, घरमा गृहिणीहरूले घरको काम गर्दा पनि रामचरितमानसका दोहा चौपाईहरूलाई गाउँदै काम गर्नाले यतिकै सहजै उद्धार हुने भयो जीवहरूको। त्यस्तो प्रकारले रामचरितमानसको धेरै ठुलो महिमा छ र यो भारतवर्षमा सबै व्यक्तिहरूले, सम्पूर्ण सम्प्रदायका व्यक्तिहरूले रामचरितमानसको अत्यन्त आदर गर्ने गरेको देखिन्छ। त अब आउँ रामचरितमानसको महिमाको बारेमा। शास्त्रहरूमा के उल्लेख छ त? कतिपय व्यक्तिहरूलाई थाहा हुँदैन कि रामचरितमानसको बारेमा शास्त्रहरूमा पनि उल्लेख छ, पहिलेदेखि नै भविष्यवाणीहरू गरिएको छ भन्ने कुराहरू थाहा हुँदैन। त म हजुरहरूले आज बृहत् ब्रह्म रामायणबाट बताउन जाँदैछु र त्यहाँ ब्रह्म रामायणमा रामचरितमानसको सम्पूर्ण महिमाहरूको बारेमा बताइएको छ। भविष्यवाणी गरिएको छ कि भविष्यमा तुलसीदासजी आउनुहुनेछ र रामचरितमानसको लेखन गर्नुहुनेछ भनेर बताइएको छ। त्यस्तै गरेर महाकाल संहितामा पनि बताइएको छ, भविष्य पुराणमा पनि तुलसीदासजीको बारेमा, रामचरितमानसको बारेमा बताइएको छ। त सबैभन्दा पहिला हेरौँ भविष्य पुराणमा। भविष्य पुराणमा महर्षि वेदव्यासजी प्रतिसर्ग पर्वमा भन्नुहुन्छ, वाल्मीकिस् तुलसीदास कलौ देवी भविष्यति रामचन्द्र कथा साध्वी भाषरूपम करिष्यति। अर्थात् यहाँ के भन्नुहुन्छ, वाल्मीकिस् तुलसीदाल कलौ देवी भविष्यति। त्यहाँ भगवान शिवले पार्वतीलाई भन्नुहुन्छ, हे देवी, कलियुगमा महर्षि वाल्मीकि नै तुलसीदासको रूपमा अवतार लिनुहुनेछ र के गर्नुहुनेछ उहाँले भन्दा, रामचन्द्र कथा साध्वी भाषा रूपम करिष्यति। भगवान श्री रामचन्द्रका कथाहरूलाई भाषा रूपमा उहाँले प्रस्तुत गर्नुहुनेछ। भाषा रूप भनेको संस्कृतमा नभइकन साधारण एउटा ग्राम्य भाषा, अवध भाषा, होइन? जुन दोहा चौपाईहरू छन् रामचरितमानसका ती सबै अवध भाषामा छन्। त त्यसैले यसलाई भाषा ग्रन्थ भनेर भनिन्छ। त त्यहाँ भविष्यवाणी गरिएको छ, कलियुगमा महर्षि वाल्मीकिजी पुनः तुलसीदासको रूपमा अवतार लिनुहुनेछ र जो तुलसीदासजी हुनुहुन्थ्यो उहाँ महर्षि वाल्मीकिकै अवतार हुनुहुन्थ्यो, यो शास्त्रबाट बताइएको छ। त्यस्तै प्रकारले ब्रह्म रामायणको प्रथम अध्यायको श्लोक सङ्ख्या 78 मा बताइएको छ, सर्वलोकोपकाराय प्रेरितो हरिणा मुदा वाल्मीकिस् तुलसीदास तद्रूपेण भविष्यति। त्यो ब्रह्म रामायणमा भनिएको छ, लोकोपकाराय, सम्पूर्ण लोकहरूको उपकार गर्नको लागि, प्रेरितो हरिणा मुदा, भगवान श्री हरि जो साकेत बिहारी हुनुहुन्छ, साकेत धाममा विहार गर्नुहुन्छ, निवास गर्नुहुन्छ, त्यस्ता भगवान श्री हरि, भगवान श्री रामचन्द्रजीले प्रेरणा दिएर को आउनुहुन्छ त भन्दा, वाल्मीकिस् तुलसीदास, महर्षि वाल्मीकि नै तुलसीदासको रूपमा अवतार लिनुहुनेछ भविष्यति, भविष्यमा भनेर यसरी भन्नुहुन्छ। र अवतार लिएर के गर्नुहुनेछ त उहाँले भनेर भन्दा, 79 नम्बर श्लोकमा भन्नुहुन्छ, भाषा काव्यम मानसाख्यम रामायणम अनुत्तमम करिष्यति जनानाम यत्कलौ शीघ्र फलम प्रदः। त भाषा काव्यम मानसाख्यम रामायणम अनुत्तमम, भाषाको रूपमा रामायणलाई फेरि लेख्नुहुनेछ उहाँले कलियुगमा र त्यसलाई के नाम दिइनेछ? मानसाख्यम, त्यसलाई मानस नाम दिइनेछ। मानस भनेको रामचरितमानस भन्न खोजेको। त यो कस्तो हुनेछ त यो ग्रन्थ भन्दा, अनुत्तम हो। अनुत्तम हुनेछ भनेको सर्वोत्तम हुनेछ, सबैभन्दा श्रेष्ठ ग्रन्थ हुनेछ यो। करिष्यति जनानाम यत्कलौ शीघ्र फलप्रदः, र यो रामचरितमानसले कलियुगमा शीघ्र फल प्रदान गर्नेछ, अत्यन्त छिटो फल प्रदान गर्नेछ कलियुगमा। कलियुगका मानिसहरूको सम्पूर्ण इच्छा आकाङ्क्षाहरूलाई पुरा गरिदिनेछ यो रामचरितमानस नाम गरेको ग्रन्थले भनेर यस्तो बृहत् ब्रह्म रामायणमा बताइएको छ। हेर्नु, अहिले पनि यो भारतवर्षमा, नेपाल भारतका धेरै मानिसहरूले जसले कुनै वैदिक मन्त्रहरू जान्दैनन्, कुनै पूजा अनुष्ठानहरू उपायहरू जान्दैनन्, त्यस्ता व्यक्तिहरूले पनि
श्री रामचरित मानसका दोहा चौपाईहरूको आश्रय लिएर विविध चौपाईहरूको सम्पुट लगाएर अध्ययन गरेर आफ्ना सम्पूर्ण कामनाहरू पूरा गरिरहेका छन्। रामचरित मानसका एक एक दोहा चौपाईहरू वेद मन्त्र समान छन्। वास्तवमा वेद मन्त्र समान छन्। वेदहरूको अध्ययन गर्न सबैलाई अधिकार हुँदैन, तर रामचरित मानस सबैले अध्ययन गर्न सक्छ र अमोघ छन्। यसका एक एक दोहा चौपाईहरू, एक एक अक्षरहरू यो संसारबाट पार लगाउने खालका छन्। त्यसैले रामचरित मानस अत्यन्त उपयोगी छ मनुष्य समाजको लागि। र बताइएको छ जसरी एउटा विशाल महासागरले पार गर्नको लागि नौकाको आवश्यकता पर्छ, एउटा जहाज नौकाको आवश्यकता पर्छ र एउटा नौकामा हजारौं मानिसहरू बस्न सक्छन् भने गोस्वामी तुलसीदासजीले त के गर्नुभयो भन्दा यो विशाल यो भवसागरमा 7वटा नौकाहरू दिनुभयो। 7वटा नौका मतलब रामचरित मानसका 7 काण्डहरू नै एक एक नौकाको रूपमा छन्। त कुनै पनि एउटा नौकाको आश्रय लिएर व्यक्ति यो भवसागरबाट पार भएर भगवानको नित्य साकेत वैकुण्ठमा प्रवेश गर्न सक्दछ। त एउटा एउटा चौपाई जस्तो एउटा काण्डहरू जस्तो सुन्दर काण्डको पाठ गर्ने चलन छ। कतिले सुन्दर काण्डको पाठ गर्नुहुन्छ, सम्पुट लगाएर पाठ गर्नुहुन्छ हैन। कसैले चाहिँ अरण्य काण्डको पाठ गर्नुहुन्छ, कसैले बालकाण्डको पाठ गर्नुहुन्छ, अथवा कसैले सम्पूर्ण पाठ गर्नुहुन्छ। त कुनै पनि एउटा काण्डको आश्रय लियो भने व्यक्तिले यो भवसागर सहजै पार गर्न सक्दछ। र यो रामचरित मानसको विशेषता के हो त भन्दा एउटा समर्थ सद्गुरुले, एउटा शुद्ध भक्तले जे भूमिका निभाउन सक्नुहुन्छ हाम्रो जीवनमा, त्यो सम्पूर्ण भूमिका केवल रामचरित मानसले निभाउन सक्दछ। केवल रामचरित मानसले मात्रै सम्पूर्ण रूपमा एउटा शुद्ध भक्तको गुरुको काम गर्न सक्दछ। त्यति सामर्थ्यशाली छ। भारतवर्षमा पनि थुप्रै यस्ता महापुरुषहरू हुनुभयो जसले जीवनमा अन्य व्यक्तिलाई गुरु बनाउनु भएन, केवल रामचरित मानसलाई नै आफ्नो गुरु मान्नुभयो। रामचरित मानस नै मेरो गुरु हुनुहुन्छ भन्ने मानेर नियमित रूपमा गुरुवत उहाँको पूजन र प्रत्येक दिन अध्ययन गरेर उहाँले संसारबाट पार भएर भगवानको धाम प्राप्ति गर्नुभयो। यस्ता पनि घटनाहरू छन्। त एउटा सही सद्गुरुले, समर्थ सद्गुरुले जस्तो भूमिका शिष्यको लागि निभाउन सक्नुहुन्छ त्यो भूमिका रामचरित मानसले प्रदान गर्दछ। त्यसैले साधुहरूको समाजमा पनि, सम्पूर्ण वैष्णवहरूको समाजमा पनि रामचरित मानसको बहुत ठुलो आदर छ। वास्तवमा एकदमै ठुलो आदर छ। सबैजनाले यसलाई अत्यन्त मनोयोगले अध्ययन गर्नुहुन्छ र त्यसैले भनिएको छ जनानाम यत्कलो शीघ्र फलप्रदः, कलियुगमा शीघ्र फल प्रदान गर्नेवाला छ रामचरित मानसले। अनेकौं यस्ता वृन्दावनमा पनि साधुहरू हुनुहुन्थ्यो जसले रामचरित मानसका दोहा चौपाईहरूले यज्ञ गर्नुहुन्थ्यो। दोहा चौपाईहरूले यज्ञ गर्नुहुन्थ्यो। साधारणतया यज्ञहरू त वेद मन्त्रहरूबाट हुने गर्छन्, तर रामचरित मानसका दोहा चौपाईहरूबाट यज्ञ गरे उहाँहरूले सफल यज्ञ सम्पादन गर्नुभएको थियो। अत्यन्त विशिष्ट महिमा छ वास्तवमा रामचरित मानसको। त्यसैले यसलाई भनिएको छ जनानाम यत्कलो शीघ्र फलप्रद, शीघ्र फल प्रदान गर्नेवाला छ। यदि कसैले चाहन्छ कि, कोही भक्तले चाहन्छ कि मेरो नामप्रति रुचि बढोस्, नाममा निष्ठा बढोस् भनेर चाहन्छ भने रामचरित मानस उसको लागि अमोघ औषधिको काम गर्नेछ। रामचरित मानसका बालकाण्डका केवल जहाँ जहाँ नामको महिमाहरू वर्णन गरिएको छ ती नामका महिमाका दोहा चौपाईहरूलाई प्रत्येक दिन अध्ययन गर्नाले उसको नामप्रति अगाध श्रद्धा, अगाध विश्वास उत्पन्न हुन्छ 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 यसमा कुनै शङ्का छैन। प्रत्येक दिन ती रामचरित मानसका नाम महिमा सम्बन्धी दोहा चौपाईहरूको अध्ययन गर्नाले अत्यन्त अद्भुत छ यो ग्रन्थ वास्तवमा। यदि कसैले चाहन्छ कि म यो भवसागरबाट पार भएर जान्छु भने पनि उसको लागि रामचरित मानस अमोघ औषधि हो। त्यस्तै गरेर कसैले चाहन्छ भगवानको चरणमा मेरो प्रेम बढोस्, रति बढोस् भनेर चाहन्छ भने उसको लागि पनि रामचरित मानस अत्यन्त अमोघ औषधि छ वास्तवमा। नियमित रूपमा अध्ययन गर्नाले, यसको अर्थहरूको अनुसन्धान गर्नाले निश्चित रूपमा भगवानको चरणमा रति उत्पन्न हुन्छ, यसमा कुनै पनि शङ्का छैन। अत्यन्त भक्तिभावले परिपूरित ग्रन्थ हो यो र कुनै पनि शास्त्रहरूको वचनसँग यसको विरोध नै छैन। कुनै पनि शास्त्रहरूको वचनसँग यसको विरोध छैन। जति बेला वृन्दावनमा स्वामी श्री कर्पात्रीजी महाराज विद्यमान हुनुहुन्थ्यो, धर्म सम्राट स्वामी श्री कर्पात्रीजी महाराज, उहाँले भन्ने गर्नुहुन्थ्यो कि मलाई श्री रामचरित मानस सबैभन्दा बढी मनपर्छ किनभने वेदादि शास्त्रहरूसँग विरोध नै छैन कुनै पनि दोहा चौपाईको।
साधुहरूले त त्यही हेर्नुहुन्छ नि त। हाम्रो त मूल भनेको त वेदादि शास्त्र हुन्। त वेदादि शास्त्रको विरोध भएका कुनै पनि वाणीहरूलाई साधुहरूले स्वीकार गर्नुहुन्न। तर रामचरितमानस यस्तो ग्रन्थ छ जहाँ वेदका एक एक सिद्धान्तहरूसँग खरो उत्रिन्छ यो रामचरितमानस। त्यसैले उहाँले बडो आदर गर्नुहुन्थ्यो होइन। त्यस्तो प्रकारले यो रामचरितमानसको महिमा बताइएको छ। र अब यो रामचरितमानसलाई गोस्वामी तुलसीदासजीले कहिले लेख्नु भएको थियो, कहिले लेख्नुभयो, कहिले पुरा गर्नुभयो र कसरी लेख्नुभयो भन्ने विषयमा वैष्णव आचार्यहरू बीचमा एउटा भनाइ प्रसिद्ध छ। उहाँहरूले भन्नुहुन्छ कि गोस्वामी श्री तुलसीदासजीले 9 राम नाम भर्नु भएको थियो अरे। 9 राम नाम भरेपछि बल्ल रामचरितमानसको प्रणयन गर्नुभएको थियो भन्नुहुन्छ। 9 भनेको के हो त भन्दाखेरि जस्तै यसमा बुझ्नुहोस्, 1 नौका भनेको कति हो भन्दा 1 नौकामा हुन्छ 79,79,79,999 यति सङ्ख्याको नाम जप गरियो भने त्यसलाई 1 नौका भनिन्छ होइन। 79,79,79,999 यति सङ्ख्याको नाम जप पुरा भयो भने त्यसलाई 1 नौका भनिन्छ। भने गोस्वामी तुलसीदासजीले 9 भर्नुभएको थियो राम नामको। भनेको 9 अब कति हुन्छ हजुरले यसलाई इन्टु 9 गर्नुहोस्। 79,79,79,999 इन्टु 9 गर्दा जति हुन्छ त्यति सङ्ख्यामा राम नामको जप गर्नुभएको थियो उच्चारण पूर्वक। त्यति नाम जप गरेर जब उहाँलाई पूर्ण रूपमा सिद्ध अवस्था प्राप्त भयो, जब नामको महिमा सम्पूर्ण रूपमा उहाँलाई प्रत्यक्ष भयो, त्यसपछि तुलसीदासजीले के गर्नुभयो, रामचरितमानसको प्रणयन गर्नुभयो। भनेपछि यो ग्रन्थ कस्तो भयो त भन्दा सिद्ध ग्रन्थ भयो, अनुभवजन्य ग्रन्थ भयो, अनुभवबाट प्रकट भएको ग्रन्थ भयो। यतिकै मानसिक कल्पनाहरूबाट ओतप्रोत भएर लेखिएको ग्रन्थ नभइकन उहाँले अनुभवबाट प्राप्त भएको कुरालाई रामचरितमानसमा उल्लेख गर्नुभएको छ। यस्तो प्रकारले त्यत्रो नाम जप गरेर सिद्ध अवस्थामा उहाँले यो रामचरितमानस लेख्नुभयो। र एउटा मत के छ भने कति समयमा लेख पुरा भएको थियो त भन्दा एउटा मत अनुसार छ कि गोस्वामी तुलसीदासजीले 2 वर्ष 7 महिना 26 दिनमा चाहिँ यो रामचरितमानस लेखेर सक्नु भएको थियो। एउटा यो भनाइ छ, प्रसिद्ध भनाइ। 2 वर्ष 7 महिना र 26 दिनमा सम्वत 1633 मङ्सिर महिनाको शुक्ल पक्ष पञ्चमी मङ्गलबारको दिनमा जति बेला श्री सीताराम विवाह महोत्सव भइरहेको थियो त्यो दिनमा रामचरितमानसको प्राकट्य भएको थियो, लेखन कार्य पूर्ण भएको थियो भनेर चाहिँ यो एउटा भनाइ प्रसिद्ध छ होइन। यो प्रसिद्ध भनाइ हो। कति समय भन्दा 2 वर्ष 7 महिना 26 दिन सम्वत 1633 मङ्सिर महिना, अगहन महिना पनि भनिन्छ, शुक्ल पक्ष पञ्चमी मङ्गलबारको दिन सीताराम विवाह महोत्सवको दिनमा यो रामचरितमानसको लेखन कार्य पूर्ण भएको थियो। यस्तो भनाइ यो प्रसिद्ध छ। र साधुहरूको बीचमा यो पनि भनाइ प्रसिद्ध छ। उहाँहरूले भन्नुहुन्छ कि रामचरितमानसको रचना 8 घण्टामा पुरा भएको थियो। केवल 8 घण्टामा तुलसीदासजीले रामचरितमानस लेखेर सक्नु भएको थियो। यो पनि भनाइ प्रसिद्ध छ। र कसरी सम्भव छ त? 8 घण्टामा त हामीले मूल पाठ गर्यो भने रामचरितमानसको त्यो पनि सकिँदैन, मूल पाठै सकिँदैन 8 घण्टामा। भने लेखन कार्य कसरी सम्भव छ 8 घण्टामा भनेर कतिको यस्तो पनि जिज्ञासा हुने गर्छ। त यसको पछाडिको कारण के हो भने जसरी तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत्सूरयः जसरी भनिएको छ, भगवानले ब्रह्माजीको हृदयमा जसरी वेदहरूको ज्ञान प्रकाशित गरिदिनु भयो आफ्नो सङ्कल्पले, कुनै वचन उच्चारण नगरिकन केवल सङ्कल्पले जसरी वेदहरूको रहस्यलाई प्रकाशित गरिदिनु भयो, त्यस्तै प्रकारले भगवान स्वयंले तुलसीदासजीको हृदयमा रामचरितमानस प्रकाशित गर्नुभयो। र साधुहरूले बताउनुहुन्छ तुलसीदासजी समाधिमा स्थित भएर रामचरितमानसलाई भन्न थाल्नुभयो र त्यति बेला सरस्वतीजी र गणेशजी प्रकट भएर तुलसीदासजीले भन्नुभएको रामचरितलाई उहाँहरूले लेखन कार्य गर्न थाल्नुभयो। र तुलसीदासजीले समाधिमा भन्नुहुन्थ्यो, गणेशजी र सरस्वतीजीले पनि समाधिमा स्थित भएर रामचरितमानस लेख्नु भएको थियो भनेर साधुहरूको समाजमा यो प्रसिद्ध छ। र यही नै सत्य हुन्छ, सत्य कुरा हो वास्तवमा, यही नै सत्य प्रतीत हुन्छ। किनभने भगवान र भगवानका भक्तहरूको लागि सबै कुराहरू सम्भव छ। यो कुरा हामीले मान्नुपर्छ, यो कुरा हामीले बुझ्नु जरुरी छ। सबै कुरा सम्भव छ।
त्यसैले त्यही नै ब्रह्म हृदय आदि कवयको सिद्धान्त अनुसार भगवानले प्रकाशित गरिदिनु भयो, त्यसपछि यो लेखन कार्य सम्पन्न भयो। होइन, यसमा कुनै पनि शङ्का गर्नुपर्ने ठाउँ छैन। त्यस्तो प्रकारले यही कुरा छ कि 8 घण्टामा रामचरितमानसको लेखन कार्य समाप्त भएको थियो भनेर यसरी बताइएको छ। र बृहत ब्रह्म रामायणमा बताइएको छ, बृहत ब्रह्म रामायणमा महर्षि भरद्वाज र महर्षि याज्ञवल्क्यजीको संवाद छ। त्यहाँ महर्षि भरद्वाजजीले प्रश्न गर्नुभएको थियो याज्ञवल्क्यजीलाई, र प्रश्न गर्नुभन्दा अगाडि मङ्गलाचरण गर्नुहुन्छ। धनुर्बाणधरं रामं क्रीडन्तं सरयू तटे ब्रह्माण्डकोटिकर्तारं वन्दे राजेन्द्र बालकम। त यहाँ मङ्गलाचरण गर्नुहुन्छ, के भन्नुहुन्छ? धनुर्बाणधरं रामं क्रीडन्तं सरयू तटे। धनुर्बाण धारण गरेर सरयूको तटमा आफ्ना भाइहरू लक्ष्मण भरत शत्रुघ्नहरू सहित जो निरन्तर क्रीडा गरिरहनुहुन्छ, ब्रह्माण्ड कोटि कर्तारम, करोडौँ ब्रह्माण्डहरूका जो कर्ता हुनुहुन्छ, जसले आफ्नो सङ्कल्पले अनन्त ब्रह्माण्डहरूको सृष्टि पालन संहार गर्न सक्नुहुन्छ, त्यस्ता वन्दे राजेन्द्र बालकम, त्यस्ता राजेन्द्रका बालक भनेको राजाहरूका पनि इन्द्र जो दशरथजी हुनुहुन्थ्यो, उहाँका बालक स्वरूप भगवान श्रीरामलाई म प्रणाम गर्दछु भनेर यसरी मङ्गलाचरण गर्नुहुन्छ। त महर्षि भरद्वाजजीले महर्षि याज्ञवल्क्यजीसँग प्रश्न गर्नुहुन्छ। के प्रश्न गर्नुहुन्छ भन्दा, घोरे कलियुगे ब्रह्मन् जनानां पाप कर्मणां मनोशुद्धि विहीनानां निष्कृतिश्च कथं भवेत्। हे भगवान, अब घोर कलियुगको समय आउँदैछ बिस्तारै। यो घोर कलियुगको समयमा जहाँ सम्पूर्ण मानिसहरू जनानां पाप कर्मणां, सम्पूर्ण मानिसहरू पाप कर्ममा लिप्त भइरहनेछन् निरन्तर। बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म पाप कर्ममा लिप्त हुन्छन् मान्छे कलियुगमा। निरन्तर पाप कर्ममा लिप्त रहनेछन् र उनीहरूको मन पनि शुद्ध हुने छैन कुनै पनि अवस्थामा। मनोशुद्धि विहीनानां, मनको शुद्धि पनि नभएका, कुनै पनि पुण्य कर्मको आचरण नगर्नेवाला यस्ता कलियुगका जीवहरूको निष्कृतिश्च कथं भवेत्, त्यस्ता जीवहरूको यो संसारबाट उद्धार कसरी हुन्छ भनेर प्रश्न गर्नुहुन्छ महर्षि भरद्वाजजीले याज्ञवल्क्य ऋषिलाई। यसरी प्रश्न गरिसकेपछि उत्तरमा भन्नुहुन्छ, वाल्मीकि तुलसीदासो भविष्यति कलौ युगे शिवेनात्र कृतो ग्रन्थ पार्वती प्रतिबोधितुम्। त यसको उत्तरमा भन्नुहुन्छ, हे महर्षि, हजुरले चिन्ता गर्नु पर्दैन कलियुगका प्राणीहरूको लागि। किन चिन्ता गर्नु पर्दैन भने शीघ्र नै कलियुगमा के हुनेवाला छ भन्दा, वाल्मीकि तुलसीदासो भविष्यति कलौ युगे, महर्षि वाल्मीकि नै तुलसीदासजीको रूपमा कलियुगमा प्रकट हुँदै हुनुहुन्छ। र उहाँ प्रकट भएर के गर्नुहुन्छ त भन्दा, उहाँले भगवान श्रीरामका दिव्य आख्यानहरूले युक्त यो श्री रामचरितमानसको प्रणयन गर्नुहुनेछ। र यो ग्रन्थ कस्तो हुनेछ? शिवे नात्र कृतो ग्रन्थ पार्वतीम प्रतिबोधितुम, भगवान शिवले जुन पार्वतीको उद्धारको लागि, पार्वतीको आनन्दको लागि जुन रामचरितले बताउनु भएको थियो, त्यही रामको चरित्रलाई तुलसीदासजीले कलियुगमा फेरि प्रकट गर्नुहुनेछ र यहीँबाट सम्पूर्ण जीवहरूको उद्धार हुनेछ। कलिमल ग्रसित सम्पूर्ण जीवहरूको उद्धार हुनेछ, सबै व्यक्तिहरूको। त भन्नुहुन्छ कस्तो यो ग्रन्थ हुनेछ त भनेर अगाडि भन्नुहुन्छ, राम भक्ति प्रवाहार्थम भाषा काव्यम करिष्यति रामायणम मानसाख्यम तत्ते शङ्काम निवारयेत्। त यो ग्रन्थ कस्तो हुनेछ त भन्दा, राम भक्ति प्रवाहार्थम, श्री रामको भक्तिको प्रवाह गर्नेवाला हुनेछ यो ग्रन्थ। राम भक्तिको प्रवाहको लागि यो ग्रन्थ रचना हुनेछ। कलियुगमा श्री रामको भक्ति बिना कुनै पनि व्यक्तिले संसारबाट पार पाउन सक्दैन। यो कलियुगको मात्रै कुरा होइन, सम्पूर्ण युगहरूमा भगवानको भक्ति बाहेक त कुनै पनि उपाय छैन नि संसारबाट पार हुनको लागि। न कर्म समर्थ छ, न ज्ञान नै समर्थ छ वास्तवमा, होइन, कुनै पनि उपायहरू, न योग समर्थ छ, यी कुराहरू समर्थ छैनन्, तर भगवानको भक्ति नै समर्थ छ। त्यसैले भन्नुहुन्छ, राम भक्ति प्रवाहार्थम भाषा काव्यम करिष्यति, भाषा रूपी काव्यको निर्माण गर्नुहुनेछ, भाषाको ग्रन्थको निर्माण गर्नुहुनेछ। संस्कृतमा होइन, भाषा रूपमा चाहिँ यो ग्रन्थको निर्माण गर्नुहुनेछ। र त्यसको नाम हुनेछ रामायणम मानसाख्यम, त्यसको नाम हुनेछ मानस रामायण, अर्थात् रामचरित मानस।
हुनेछ। यसबाट के हुनेछ त भन्दा तत्ते शङ्काम निवारयेत्, सम्पूर्ण व्यक्तिहरूका शङ्काहरूको निवारण हुनेछ त्यसबाट। कलियुगमा मानिसहरू संस्कृत भाषाबाट विहीन हुनेछन्, संस्कृत भाषाको ज्ञान हुने छैन उनीहरूलाई। अब संस्कृत भाषाको ज्ञान नभएसम्म शास्त्रहरूमा प्रवेश नै हुँदैन। मूल रूपमा शास्त्रलाई बुझ्नको लागि त संस्कृत भाषाको आवश्यकता पर्छ, ज्ञानको आवश्यकता पर्छ। तर कलियुगमा मानिसहरूसँग संस्कृतको ज्ञान हुने छैन। त्यसैले कसरी चाहिँ उनीहरूले शास्त्रहरूको अध्ययन गरेर भगवानको भक्ति गर्लान् त? शास्त्रोक्त भक्तिलाई कसरी आफ्नो जीवनमा अपनाउन सक्लान् त? यो एउटा महत्त्वपूर्ण प्रश्न हो नि त। त्यसैको समाधान गर्दै भन्नुहुन्छ, त्यसको पनि चिन्ता छैन। किनभने संस्कृत नजानेका व्यक्तिहरू, संस्कृत भाषाको देव भाषाको ज्ञान नभएका व्यक्तिहरूलाई पनि सामान्य अवध भाषाको माध्यमबाट, सामान्य भाषा ग्रन्थको माध्यमबाट सम्पूर्ण शङ्काहरूको समाधान गरिदिनुहुनेछ तुलसीदासजीले। साँच्चै नै तपाईँ यदि रामचरितमानसको सही तरिकाले अध्ययन गर्नुभयो भने देख्नुहुनेछ हरेक विषयहरूको स्पर्श गर्नुहुन्छ रामचरितमानसमा। सबै कुराहरूको समाधान प्राप्त हुन्छ त्यहाँ। ज्ञानीहरूले ज्ञान मार्गको समाधान प्राप्त गर्छन्, कर्मीहरूले कर्म मार्गको भने भक्तहरूले भक्ति मार्गका सम्पूर्ण समाधानहरू रामचरितमानसमा प्राप्त गर्न सक्दछन्। त यस्तो प्रकारले यो रामचरितमानसबाट सम्पूर्ण व्यक्तिहरूको उद्धार हुनेछ कलियुगमा, यो बताउनुहुन्छ। सुरुमा हेर्नु यसमा के छ भन्दाखेरि सुरुमा त गोस्वामी तुलसीदासजीले रामचरितमानसको लेखनको कार्य प्रारम्भ गर्दा संस्कृत भाषामै गर्नुभएको थियो। संस्कृतमै लेख्न सुरु गर्नुभएको थियो। तर के हुन्थ्यो भन्दा दिनभरि उहाँले ग्रन्थ लेख्नुहुन्थ्यो, जब रात्रिको कालमा विश्राम गर्न जानुहुन्थ्यो त्यति बेला शिवजीले आएर उहाँले लेखेका ती ग्रन्थहरूलाई चोरी गरेर लैदिनुहुन्थ्यो। चोरी गरिदिनुहुन्थ्यो शिवजीले। बिहान जब उठ्नुहुन्थ्यो गोस्वामी तुलसीदासजी देख्नुहुन्थ्यो मैले त्यत्रो दिनभरि लगाएर लेखेको ग्रन्थ त छैन। यो त एकदमै कष्टदायक कुरा हुन्छ कुनै पनि विद्वानको लागि। किनभने एउटा काव्यको प्रवाह कुनै एउटा परिस्थितिमा, कुनै दिनमा जुन प्रवाह चलिरहेको हुन्छ त्यस्तो प्रवाह अर्को दिनमा नहुन पनि सक्छ, होइन? त्यस्तो विचारहरू स्फुरित नहुन सक्छन्। त्यसैले त्यो ग्रन्थ हराउनु भनेको एकदम मृत्यु जस्तो हुन्छ, मृत्यु जस्तो कष्टदायक हुन्छ एउटा कुनै पनि विद्वान रसिक व्यक्तिको लागि, काव्य रस रसिक व्यक्तिको लागि। त तुलसीदासजी चिन्तित हुन थाल्नुभयो कि यो मेरो ग्रन्थहरू किन हराइरहेका छन्, कसले चोरेर लगेको छ भनेर। र एक रात्रि स्वप्नमा त्यसपछि स्वयं भगवान शिव प्रकट हुनुहुन्छ। प्रकट भएर शिवजीले भन्नुहुन्छ, हे तुलसीदासजी, हजुरले सम्पूर्ण संसारको हितको लागि यो ग्रन्थको प्रणयन गर्दै हुनुहुन्छ, यो ग्रन्थको रचना गर्दै हुनुहुन्छ। तर कलियुगमा धेरै व्यक्तिहरू संस्कृत भाषाको विज्ञ हुने छैनन्, संस्कृत भाषा विहीन हुनेछन् कलियुगमा। त हजुरले संस्कृतमा लेख्दाखेरि के हुन्छ, भाषा विषयवस्तु अलिकति क्लिष्ट बन्न पुग्दछ, सबैको समझमा नआउन पनि सक्छ। त्यसैले म चाहन्छु कि तपाईँले यो ग्रन्थलाई भाषा ग्रन्थको रूपमा तयार गर्नुहोस्, अर्थात् सामान्य भाषाको रूपमा, जसलाई देहाती भाषा भन्छन् नि, होइन? गाउँलेहरूले बोल्ने भाषाको रूपमा, अवध भाषाको रूपमा तपाईँले लेखिदिनुहोस् यो ग्रन्थलाई। यसो गर्नुभयो भने सम्पूर्ण व्यक्तिहरूले लाभ लिन पाउनेछन्। त्यहाँ कुनै पनि व्यक्तिले यस्तो तर्क दिएर उम्किन सक्ने छैनन् कि मलाई त संस्कृत नै आउँदैन त्यसैले मैले पढिनँ भन्ने यस्तो तर्क दिन नै पाउने छैनन्। त्यसैले हजुरले के गर्नु, भाषाको रूपमा यसलाई प्रणयन गर्नुहोस् भनेर यसरी भगवान शिवले आज्ञा गर्नुभयो। र यो आज्ञा गरिसकेपछि तुलसीदासजीले के गर्नुभयो, मूल मूल मङ्गलाचरणहरूलाई, प्रत्येक काण्डका प्रथमका मङ्गलाचरणहरूलाई उहाँले संस्कृतमा लेख्नुभयो र बाँकी सम्पूर्ण कथावस्तुलाई उहाँले भाषाको रूपमा लेखन कार्यलाई अगाडि बढाउनु भयो, होइन? त यस्तो प्रकारले लेख्नुभयो। त त्यहाँ बृहत् ब्रह्म रामायणमा भनिएको छ, दशो न दश सहस्रम श्रीमद् रामायणं मुने सङ्ख्यां विरहितं चान्यत् सर्वं काव्यं करिष्यति। त त्यहाँ महर्षि याज्ञवल्क्यजीले भन्नुहुन्छ कि 9990 रामायणहरूको सारलाई सङ्कलन गरेर गोस्वामी तुलसीदासजीले यो रामचरितमानसको प्रणयन गर्नुभयो। हेर्नु, हुन त मूलमा रामायणहरूको सङ्ख्या 100 करोड बताइएको छ, तर यहाँ भन्नुहुन्छ जति पनि प्रचलित र उपलब्ध रामायणहरू थिए त्यो कालमा 9990 रामायणहरू, ती सम्पूर्ण रामायणहरूको सारलाई एउटै ग्रन्थमा लेखिदिनु भएको छ, रामचरितमानसमा।
हैन। त्यसैले आज पनि जो शास्त्रोक्त विद्वानहरू विज्ञ व्यक्तिहरू हुन्छन् उनीहरूले रामचरितमानसको अध्ययन गर्छन्, उनीहरू आश्चर्यचकित हुन्छन् कि यति धेरै ज्ञान तुलसीदासजीमा सब रामायणको कथाहरूलाई त्यहाँ उहाँले बताउनु भएको छ कि सबै रामायणको कथाहरूलाई। जस्तो कि एउटा उदाहरण भनौँ, सबरीजीको जुठो बयर खानुभएको थियो भगवान श्रीरामले भनेर त्यहाँ गोस्वामी तुलसीदासजीले बताउनु भएको छ हैन रामचरितमानसमा। अब वाल्मीकि रामायणमा त्यो त्यो कथा प्रसङ्ग छैन। वाल्मीकि रामायणमा सबरीजीको त्यो प्रसङ्ग छँदै छैन कि, तर रामचरितमानसमा छ। सबरीजीको जुठो बयर खानुभयो भनेर छ। अब यसमा कतिपय व्यक्तिहरूले के तर्क गर्छन् भन्दा वाल्मीकि रामायणमा छैन त्यही भएर यो चाहिँ प्रमाणिक होइन भन्छन् कोही कोही मूर्ख व्यक्तिहरूले। तर वास्तवमा त्यो कथा कहाँबाट लिनुभयो तुलसीदासजीले भन्दा त्यो कथा लिनुभयो भुसुण्डी रामायणबाट, जहाँ काग भुसुण्डीजीले गरुडजीलाई सुनाउनु भएको थियो एउटा रामायण, त्यसलाई भनिन्छ भुसुण्डी रामायण। र त्यो भुसुण्डी रामायणमा त्यो कथा छ, त्यहाँबाट लिनुभएको छ र त्यसलाई अत्यन्त सरस तरिकाले भक्तिभावले परिपूरित भएर व्याख्या गर्नुभएको छ। जसले पनि सबरीजीको चरित्रलाई सुन्दछ ऊ भगवान श्रीरामको भक्ति नगरिकन रहनै सक्दैन वास्तवमा हैन। यस्तो प्रकारले सम्पूर्ण रामायणहरूका सम्पूर्ण प्रकरणहरूलाई जुन मूल कुराहरू छन् सबको सारलाई लिएर 9990 रामायणहरूको सार सर्वस्वलाई दश सहस्रम श्रीमद् रामायणम मुने संख्याम विरहित चान्यत सर्वम काव्यम करिष्यति। यसरी 9990 रामायणहरूलाई मिलाएर उहाँले के गर्नुभयो, यो श्री रामचरितमानसको प्रणयन गर्नुभयो भनेर भन्नुहुन्छ। त्यस्तो प्रकारले यी सम्पूर्ण कथा प्रसङ्गहरूलाई पुरा गर्दै के गर्नुभयो त गोस्वामी श्री तुलसीदासजीले काशी जस्तो दिव्य क्षेत्रमा रहेर उहाँले श्री रामचरितमानसको लेखन कार्य गर्नुभयो। र जब उहाँले रामचरितमानसलाई लेख्नुभयो, यो लेखिसकेपछि यति प्रसिद्ध भयो काशीमा रामचरितमानस, सम्पूर्ण काशीका विद्वानहरू थरथर हुन थाले। उनीहरूको यस कीर्ति हराउन थाल्यो, किनभने गहन रात्रिको समयमा मात्रै त हो नि जुनकिरीहरूको प्रकाशको महिमा हुने। जब बिहानको सूर्य उदय हुन्छ त्यसपछि जुनकिरीहरूको के महिमा छ। त्यस्तै प्रकारले काशीका जुन स्मार्त पण्डितहरू थिए उनीहरूले ईर्ष्या गर्न थाले। गोस्वामी तुलसीदासजीको चारैतिर जय जयकार हुन थाल्यो। उनीहरूले भन्न थाले ओहो यो त भाषा ग्रन्थ हो, यसलाई किन यति धेरै महत्त्व दिएको। हाम्रा मूल जुन आर्ष ग्रन्थहरू छन् संस्कृत भाषाका ती ग्रन्थहरूलाई महत्त्व दिनुपर्छ, वेदादि शास्त्रलाई महत्त्व दिनुपर्छ। यो तुलसीदासजीले लेखेको यो त भाषा ग्रन्थ हो, यसलाई किन यति महत्त्व दिएको, यसको कुनै काम छैन भनेर उनीहरूले व्यापक प्रचार गर्न थाले। त्यहाँ ठुलो विवाद भयो काशीमा। विवाद भइसकेपछि काशीका विद्वानहरूले के निष्कर्ष निकाले भन्दा ठिक छ हामीहरूको विवादले निर्णय निस्किँदैन, त्यसैले के गरौँ यो रामचरितमानसलाई र सम्पूर्ण वेदादि शास्त्रहरूलाई भगवान विश्वनाथजीको अगाडि राखौँ, जहाँ काशी विश्वनाथजी हुनुहुन्छ नि त्यहाँ राखौँ। त्यहाँ राखेर भगवान शिवसँग प्रार्थना गरौँ, विश्वनाथजीसँग उहाँले जे भन्नुहुन्छ त्यही अनुसार हामीले निर्णय गरौँ भनेर त्यसपछि सम्पूर्ण विद्वानहरूले के गरे, भगवत गीता र अन्य वेदहरू उपनिषदहरू पुराणहरू आगम तन्त्र इत्यादि सब ग्रन्थहरूलाई लिएर गए र रामचरितमानसलाई सबैभन्दा मुनि राखिदिए उनीहरूले भगवान विश्वनाथजीको अगाडि, काशी विश्वनाथजीको अगाडि। र सबैजनाले प्रार्थना गरे रात्रिको शयनकालको समयमा कि प्रभु हजुरले बताउनु पर्यो कि यो रामचरितमानसको स्थान के हो, यसको विशेषता के हो, हजुरले बताइदिनु पर्यो भनेर त्यसपछि कपाट बन्द गरियो। रात्रिमा भगवान विश्वनाथजीलाई शयन गराइयो, भित्र ग्रन्थहरू राखियो, ठुलो चाङ बनाएर राखियो। सबभन्दा मुनि ती पण्डितहरूले एकदम हेला गरेर के एकदम उपेक्षा गरेर रामचरितमानसलाई मुनि राखिदिएका थिए। र रातभरि जागरण गरेर सबैले कीर्तन गरे, विश्वनाथजीको महिमा गान गरे। भोलिपल्ट बिहान जब कपाट खोलियो, ढोका खोलियो मन्दिरको, खोलेर हेर्दाखेरि त सबभन्दा मुनि भएको रामचरितमानस सबैभन्दा माथि थियो, सबभन्दा माथि राखिएको थियो। र त्यसमा स्वयं भगवान विश्वनाथजीले आफ्नो हस्तकमलबाट हस्ताक्षर गरिदिनु भएको थियो र लेख्नु भएको थियो सत्यम शिवम सुन्दरम। यो हस्ताक्षर गर्नुभएको थियो भगवान शिवले। विचार गर्नु, जहाँ स्वयं भूत भावन विश्वनाथजीले हस्ताक्षर गर्नुभएको त्यो ग्रन्थको महिमा कति होला, कसले भन्न सक्छ त्यो हैन। सत्यम अर्थात् यो ग्रन्थ सत्य छ, यहाँका एक एक अक्षरहरू सत्य छन्। शिवम भनेको परम कल्याणमय छ, कल्याणदायिनी छ, यो मङ्गलमय छ यो ग्रन्थ, र सुन्दरम अत्यन्त सुन्दर छ भनेर यसरी भगवान शिवले हस्ताक्षर गर्नुभयो।
त्यसपछि त काशीका जति पनि स्मार्त विद्वानहरू थिए तिनीहरूको मुखमा बुझो लाग्यो, अब सबैले स्वीकार गर्नै पर्यो। त्यसपछि मैले सुरुमै भनेको थिएँ त्यहाँका मूर्धन्य शाङ्कर परम्पराका विद्वान हुनुहुन्थ्यो मधुसूदन सरस्वतीपाद, जसले अद्वैत सिद्धि नाम गरेको अद्भुत ग्रन्थ लेख्नु भएको छ, अद्वैत वेदान्त परक, हैन। त्यस्ता मूर्धन्य विद्वान मधुसूदन सरस्वतीपादले आफ्नो शिरमाथि आसन बनाएर त्यहाँ रामचरितमानसलाई विद्यमान गराएर सम्पूर्ण काशी मण्डलको परिक्रमा गर्नुभयो र यसरी रामचरितमानसको प्रचार गर्नुभयो। उहाँले भन्नुभयो यस अब अगाडि आउने कराल कलिकालमा मनुष्यहरूको यदि उद्धार गर्न सक्ने सामर्थ्य कुनै ग्रन्थमा छ भने त्यो श्री रामचरितमानसमा छ। यसका एक एक अक्षरहरू, दोहा चौपाईहरू सम्पूर्ण जीवहरूलाई भवसागरबाट पार गर्न सक्षम छन् र भगवानको चरणको प्रेम प्रदान गर्न सक्षम छन् भनेर उहाँले पनि स्वीकृति अनुमोदन प्रदान गर्नुभयो। त यस्तो प्रकारले के भयो, रामचरितमानस सर्वत्र व्याप्त हुँदै गयो, हैन। यसरी बताएको छ। र त्यहाँ बृहद ब्रह्म रामायणमा रामचरितमानसको महात्म्य सम्बन्धी एउटा कथा बताइएको छ। अब यो अन्तिम म एउटा कथा सुनाउन जाँदैछु हजुरहरूलाई। त्यहाँ बताइएको छ कि जगन्नाथपुरीमा एकजना राजा थिए, हैन। अब कागभूषुण्डीजीलाई यता महर्षि याज्ञवल्क्यजीले त भन्दै हुनुहुन्छ कि भविष्यमा जगन्नाथपुरीमा एकजना राजा हुनेछन् भनेर। अब हाम्रो कालमा त यो भइसक्यो। त जगन्नाथपुरीमा एकजना राजा थिए, उनी भगवान जगन्नाथजीको अत्यन्त महान भक्त थिए। हेर्नुहोस् है, यो कथा ब्रह्म रामायणबाट भन्दैछु म, रामचरितमानसको महात्म्यबाट। त उनी भगवान जगन्नाथजीका एकदम महान भक्त थिए, महान वैष्णव थिए वास्तवमा। उनले साधु सन्तहरूको सेवा गर्ने र आफ्नो महलमा नित्य रूपमा चाहिँ उनले श्रीमद् भागवतको कथालाई लगाउने गर्दथे। श्रीमद् भागवतको कथा चलिराख्थ्यो उनको महलमा, राज्यमा सर्वत्र यत्र तत्र चाहिँ व्यक्तिहरूको घरमा श्रीमद् भागवतको कथाहरू भइराख्थे। परम वैष्णव थिए वास्तवमा, एकदम महान भक्त थिए भगवान श्री जगन्नाथजीका। त एक दिन उनले साधुहरूको सभामा के सुने भन्दा रामचरितमानस नाम गरेको ग्रन्थ छ, यो ग्रन्थ अत्यन्त उच्च कोटिको छ, यसको यदि कथा गर्न सकियो भने कथा भन्ने र सुन्ने व्यक्तिलाई अत्यन्त शीघ्र भगवानको चरणमा प्रेम हुन्छ, अत्यन्तै शीघ्र। त्यसैले यसको कथा गर्नु पाए भनेर यसरी साधुहरूले कुरा गरिरहेको यी राजाले सुने। यो सुनिसकेपछि राजाको मनमा लाग्यो कि ए हो र, त्यस्तो के रहेछ यो ग्रन्थ भनेर। त्यति बेला तुलसीदासजीले रामचरितमानस लेखिसक्नु भएको थियो, अनि यो राजालाई चाहिँ थाहा थिएन। त्यसपछि राजाले विचार गरे कि के ग्रन्थ रहेछ त्यस्तो, मैले त यति धेरै भागवतको कथाहरू सुनेको छु, यो रामचरितमानस पनि ल्याउनु पर्यो भनेर एक प्रति उनले मगाए, रामचरितमानस मगाए, पुस्तकलाई मगाएर हेरेको त उनले के देख्छन्, यो त भाषा ग्रन्थ चाहिँ, यहाँ त संस्कृतमा लेखिएको छैन यो ग्रन्थ चाहिँ, यसको चरित्रहरू। यो भाषा ग्रन्थलाई देखेर राजाको मनमा उपेक्षा आएछ। उनले के भने भन्दा यस्तो कस्ता कस्ता ठुला ठुला संस्कृतका काव्य अलङ्कारहरूले विभूषित भएका ग्रन्थहरू छन्, विष्णु पुराण छ जहाँ भागवत पुराणहरू छन्, संस्कृत लालित्य शब्दहरूको प्रभावमा बगेका ग्रन्थहरू छन्, त्यस्ता ग्रन्थहरूको कथा सुन्न छोडेर यतै गाउँलेहरूले भन्ने भाषा ग्रन्थमा लेखिएको यो रामचरितमानस यस्तोको पनि के कथा गर्ने भनेर उपेक्षापूर्ण यस्तो वचन बोल्न थाले उनले। अनि तर साधुहरूले भने कि महाराज होइन, कथा गरौँ यो भने। त्यसपछि राजाले भने ल ल ठिकै छ, तपाईँहरूले धेरै भन्नुभयो, तर मलाई चाहिँ इन्ट्रेस्टै छैन यो सुन्नमा भनेर अनि के गरे, कथा चाहिँ लगाए उनले आफ्नो महलमा। तर कस्तो तरिकाले लगाए भन्दा अत्यन्त उपेक्षा गरेर लगाए। जसरी व्यासको पूजा गर्नुपर्छ नि, कथा वक्ताको पूजा गर्ने, अनि माल्य अर्पण गर्ने, वस्त्रदान गर्ने इत्यादि विधि हुन्छन् कथाहरूमा, त्यो नगरिकन ल ल ल कथा भन्नुहोस्, के भाषा ग्रन्थको गाउँलेहरूको भाषाको के कथाहरू ल सुनाउनु भनेर यसरी उपेक्षापूर्ण तरिकाले कथा गरे। 9 दिनसम्मको कथा भयो, साधुहरूले पनि खुब आनन्दले प्रेमले कथा भन्नुभयो र राजाले पनि कथा चाहिँ सुने। तर उनले चाहिँ मनमनै उपेक्षा गरिरहेका थिए र त्यही उपेक्षाको परिणाम स्वरूप के भयो, अत्यन्त महान वैष्णव हुँदा हुँदै पनि जब उनको मृत्यु भयो, उनलाई लिनको लागि यमराजका दूतहरू आए। विष्णु दूतहरू आएनन् वैकुण्ठबाट, यमराजका दूतहरू आए। यमराजका दूतहरू आएर उसलाई डोरीले कालपासले बाँधेर लिएर जान थाले। यो जान थालिसकेपछि त राजा त परम वैष्णव थियो, उनी आत्तिएर कराउन थाले, ए मलाई कहाँ लिएर जान लागेको, कता लिएर जान लागेको, को तिमीहरू, कहाँ यो झुकेर मेरो घरमा आयो तिमीहरू भनेर राजाले भन्दै थिए। तर यमराजका दूतहरूले भन्दै थिए, राजन तपाईँलाई नै लिन आएको हामीहरूबाट मिस्टेक हुँदैन भनेर उनीहरूले यसरी भन्न थाले। त्यसपछि त राजालाई
काल पासले बाँधेर यमराजको लोकमा लगियो, यमलोकमा लगियो, नरकमा लगियो राजालाई। अनि त्यहाँ यमराजी भव्य सिंहासनमा विराजमान हुनुहुन्थ्यो। त्यहाँ अनेकौं पापीहरूले दण्ड पाइरहेको चित्कार सुन्न सकिन्थ्यो। पापीहरू चिच्चाइरहेका थिए, कराइरहेका थिए, भयङ्कर क्रन्दन थियो। अगाडि यमराज बसिराख्नु भएको थियो भयङ्कर सिंहासनमा। अनि त्यहाँ भव्य आफ्नो ललाटमा ऊर्ध्वपुण्ड तिलक लगाउनु भएको थियो। अनेकौं उहाँका सेवकहरूले उहाँको महिमागान गरिरहेका थिए। अब महाभागवत हुनुहुन्छ यमराजी, होइन? द्वादश महाभागवतहरूमा एकजना प्रधान महाभागवत हुनुहुन्छ। त यमराजीको अगाडि लगियो। यमराजीलाई देखेपछि यी राजाले त चिनिहाले यमराजी हुनुहुन्छ। सम्पूर्ण शरीरमा वैष्णवोचित आभूषणहरू छन्, निधारमा तिलक लगाउनु भएको छ। उहाँले चिन्नुभयो, दण्डवत प्रणाम गर्नुभयो। दण्डवत प्रणाम गरिसकेपछि यमराजी प्रसन्न हुनु भएन। यमराजीले भन्नुभयो, यमराजीले भन्नुहुन्छ, पापात्मानं महामानी मिथ्यालापी विमूढधिः रामायणं वेदसमं भाषं मत्वा कुबुद्धितः। यमराजीले के भन्नुभयो, यो व्यक्ति महान पापी व्यक्ति हो, यद्यपि यो वैष्णव हो, परम वैष्णव हो, यो भगवान जगन्नाथजीको भक्त हो, तर यसले के गर्यो, पापात्मानं महामानी मिथ्यालापी विमूढधिः रामायणम वेदसमम भाषम मत्वा कुबुद्धितः। जुन रामचरितमानस छ, जुन वेद समान जसको महिमा छ, वेदहरूको अक्षरहरू समान जसको महिमा छ, यसले के गर्यो, भाषा मत्वा कुबुद्धितः। यसको बुद्धि बिग्रिएर यसलाई भाषा ग्रन्थ भनेर यसले अनादर व्यक्त गर्यो। त्यसैले यो मान्छे महान पापी बनेको छ, यो चाहिँ सम्पूर्ण वैष्णवताबाट च्युत भइसकेको छ भनेर यमराजले पनि गाली गर्नुभयो। यमराजले गाली गरिसकेपछि बल्ल उसको समझमा आयो कि ओहो, मैले त रामचरितमानसलाई सामान्य ग्रन्थ हो भनेर जुन एउटा उपेक्षा गरेको थिएँ, त्यसको परिणाम स्वरूप म नरक आएको रहेछु। हेर त, मैले जीवनभरि जगन्नाथजीको दर्शन गरेँ, जगन्नाथपुरीमा जगन्नाथजीको सेवा गरेँ, मैले अनेक वैष्णवहरूको सेवा गरेँ, तर अन्तिममा श्री रामचरितमानसलाई सामान्य ग्रन्थ मानेर मैले चाहिँ महान पाप गरेर म आज नरकमा आएँ भनेर बल्ल पश्चाताप भयो। पश्चाताप भइसकेपछि यमराजजीसँग प्रार्थना गर्छन् उनले, प्रभु, हजुर त महाभागवत हुनुहुन्छ, हजुरबाट लुकेको कुरा के छ र? हेर्नुहोस्, जे भए पनि मैले अलिअलि भक्ति त गरेको छु, वैष्णवहरूलाई अलिअलि कन्सेसन पनि हुनुपर्छ, मलाई एकचोटि मौका दिनुहोस्, फेरि एकचोटि मौका दिनुहोस्। म मेरो राज्यमा सम्पूर्ण व्यक्तिहरूको घर घरमा रामचरितमानसको कथा गर्नेछु, सबैको हात हातमा रामचरितमानसको पुस्तकहरू मैले चाहिँ वितरण गर्नेछु भनेर यसरी प्रार्थना गरे। यो प्रार्थना गरिसकेपछि यमराजजीले विचार गर्नुभयो। उहाँले सोच्नुभयो, हो ठिक हो, जे भए पनि वैष्णव त हो नि, महान वैष्णव राजा हो, जगन्नाथजीको भक्त हो, ठिक छ, गल्ती भइहाल्यो र उसले प्रायश्चित पनि गर्दैछ, ठिक छ, म तिमीलाई फिर्ता पठाइदिन्छु, तर किनकि तिमीले श्री रामचरितमानसलाई अवज्ञा गरेका थियौ, त्यसैले तिमी त्यहाँ फेरि जब जीवित भएर जानेछौ, तिमीलाई कुष्ठ रोग हुनेछ। किनकि रामचरितमानसको अवज्ञाको परिणाम के हो त? कुष्ठ रोग हुनु हो, गलित कुष्ठ हुनेछ तिमीलाई। यसलाई स्वीकार गर्न तयार छौ भनेर यमराजजीले सोध्नुहुन्छ। यमराजले सोधिसकेपछि राजाले भन्छन्, महाराज, म तयार छु, यसलाई स्वीकार गर्न तयार छु, कृपया मलाई एक मौका दिनुहोस् भनिसकेपछि यमराजजीले भन्नुहुन्छ, ठिक छ, श्री रामचरितमानसको एक एक काण्डहरूको जब तिमीले अध्ययन गर्दै जानेछौ, एक एक दोहा चौपाईहरूको श्रद्धापूर्वक, तिम्रो शरीरको कुष्ठ रोग पनि नाश हुँदै जानेछ, यो म वरदान दिन्छु भन्नुभयो। त यमराजजीले वरदान दिनुभयो। त यसपछि उनलाई त्यहाँबाट तल खसालियो। तुरुन्तै यता जगन्नाथपुरीमा जहाँ उनी भर्खरै मरेका थिए, तुरुन्तै त्यहाँ जागृत भयो। उनी जागृत भए। सबजना जगन्नाथपुरीका प्रजाहरू आश्चर्यचकित भए। के भयो भन्दा राजाले भन्नुभयो, अब के भयो, यो कुराहरू छोडिदिनुहोस्, तुरुन्तै रामायणको कथा गराउन सुरु गर्नुहोस्, रामचरितमानसको घर घरमा कथा होस्, यो मेरो आज्ञा हो, म राजाको आदेश हो, यो सबैको घरमा रामचरितमानसको कथा होस् भनेर उनले आज्ञा चारैतिर फैलाए। त्यसपछि त अब घर घरमा रामचरितमानसको कथाहरू हुन थाल्यो। राजाले पनि खुब श्रद्धापूर्वक पाठ गर्न थाले, कथा श्रवण गर्न थालेपछि उनको शरीरमा कुष्ठ पनि भयो र बिस्तारै बिस्तारै रामचरितमानसको प्रभावले कुष्ठ रोग पनि सन्चो हुँदै जान थाल्यो र अन्तिममा सम्पूर्ण रूपमा कुष्ठ रोग पनि निवारण भयो र जीवन पर्यन्त उनले रामचरितमानसको अध्ययन गरे, कथा गरे र त्यो समयमा बताइएको छ कि सम्पूर्ण जगन्नाथपुरीमा घर घरमा रामचरितमानसको कथाहरूको प्रचार भयो, व्यापक रूपमा प्रचार भयो र यसको प्रभावले अन्तिममा राजाले भगवान श्री रामचन्द्रजीको दिव्य साकेत वैकुण्ठलाई प्राप्त गरे भनेर यस्तो प्रकारले बृहद ब्रह्म रामायणमा यो रामचरितमानसको महात्म्यको कथा बयान गर्नुहुन्छ। कसले त भन्दा महर्षि याज्ञवल्क्यजीले
महर्षि भरद्वाजजीलाई बताउनुहुन्छ। त यस्तो प्रकारले यो रामचरितमानसको महिमा गाइएको छ र महाकाल संहितामा पनि रामचरितमानसका दोहा चौपाईहरूको अध्ययनको क्रमको बारेमा बताइएको छ। तुलसीदासजीको भविष्यवाणीहरू गरिएको छ। वाल्मिकीजी नै तुलसीदासजी भएर आउनुहुने र रामचरितमानसलाई प्रणयन गर्नुहुने कुराहरू अनेकौँ ठाउँहरूमा यसरी बताइएको छ। यस्तो प्रकारले अन्तिममा निष्कर्ष के हो त भन्दा श्री रामचरितमानस अत्यन्त महान ग्रन्थ हो होइन। र जिज्ञासु व्यक्तिहरू, भक्ति पिपासु व्यक्तिहरूले त जीवनमा अवश्य पनि अध्ययन गर्नै पर्छ। अध्ययन गरेर त्यहाँबाट धेरै रत्नहरू प्राप्त हुन्छ। नामप्रति अगाध श्रद्धा हुन्छ, भगवानको नामप्रति, भक्तिप्रति पनि अगाध श्रद्धा हुन्छ, कहिले पनि तलमाथि हुन्छ यस्तो इत्यादि केही कम्प्लेन आउँदैन। त्यसैले रामचरितमानसको आश्रय जीवनमा अत्यन्त महत्त्वपूर्ण छ। यति भन्दै आजको यस श्री रामचरितमानस महात्म्यको प्रकरणलाई यहीँ विश्राम दिन चाहन्छु। अब हजुरहरूका केही प्रश्नहरू छन् भने हामी केही समय प्रश्नोत्तर गर्नेछौँ। हरे कृष्ण। हरे कृष्ण प्रभुजी। हाम्रो धेरै प्रभुहरूले आज टपिक रिलेटेड क्वेसन सोध्नु भएको छ, त्यो सोध्छु नि है प्रभु। हुन्छ प्रभुजी। एकजना प्रभुजीले सोध्नुहुन्छ कि हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम। प्रभुजी, मलाई अलि भगवान रामजी प्रति झुकाव छ अनि इस्कोनमा आबद्ध भएर रामजीको भक्ति गर्न मिल्छ होला भनेर सोध्नु भएको छ प्रभु। हेर्नुहोस् प्रभुजी, रामजीप्रति झुकाव छ यो तपाईँको बडो महान सौभाग्यको कुरा हो होइन। मैले पहिला पनि बताउँदै आएको थिएँ, भगवान श्रीराम र भगवान श्रीकृष्णमा किञ्चित पनि भेद छैन। उही राम हुनुहुन्छ, उही कृष्ण हुनुहुन्छ र हजुरले इस्कोनमै रहेर पनि श्रीरामको भक्ति गर्न सक्नुहुन्छ, यसमा कुनै शङ्का छैन। यद्यपि कतिपय काँचा व्यक्तिहरूले भन्न सक्लान् कि होइन, हुँदैन, इस्कोनमा त कृष्ण भक्ति नै हुन्छ, राम भक्तलाई त ठाउँै छैन भन्लान्। फेरि त्यस्तो कुराहरूमा नबहकिनु होला। म हजुरलाई अनुभवबाट भन्दैछु, तपाईँ इस्कोनमै रहेर पनि भगवान श्रीरामको अनन्य भक्ति गर्न सक्नुहुन्छ। यसमा कहीँ केही व्यवधानहरू केही पनि हुँदैनन् होइन। त्यसैले हजुरले इस्कोनमै रहनुहोस् र मजाले श्रीरामको भक्ति गर्नुहोस्, आराधना गर्नुहोस्। भक्ति भनेको भावको कुरा हो होइन, भावको कुरा हो। तपाईँले आफ्नो अन्तर्हृदयमा जसरी भावको विकास गर्नुभएको छ त्यही नै परिपुष्ट हुँदै जान्छ। तसर्थ हजुरले इस्कोनमै रहेर पनि राम भक्ति गर्न सक्नुहुन्छ। र हाम्रो इस्कोनका थुप्रै मन्दिरहरूमा पनि श्री सीताराम लक्ष्मण हनुमानजीका श्री विग्रहहरू प्रतिष्ठित हुनुहुन्छ। भक्तहरूले नियमित रूपमा सेवा पूजन र अर्चनहरू गरिरहनुहुन्छ होइन। श्रील प्रभुपादजीकै टाइममा पनि सीतारामजीका विग्रहहरू स्थापना गरिएका थिए। त्यसैले केही भेद छैन, केही पनि भेद छैन होइन। तपाईँले रामकै उपासना गर्नुहोस्, तर इस्कोनमै रहेर गर्नुहोस्। यो हजुरको धेरै ठुलो सौभाग्यको कुरा हो। हरे कृष्ण। हरे कृष्ण प्रभुजी। अर्को प्रभुले चाहिँ क्वेसन सोध्नु भएको छ कि हरे कृष्ण प्रभुजी, धन्यवाद प्रणाम प्रभुजी। धेरै रस सम्प्रदायमा हनुमानजीलाई वंशी अवतार मानिएको छ, यो कतिको शास्त्र साधु गुरु सम्मत कुरा हो भनेर सोध्नु भएको छ प्रभु। यस्तो छ, रस परम्पराहरूमा हनुमानजीलाई वंशीको अवतार मानिएको छ भन्ने कुरा त मैले अहिलेसम्म सुनेको चाहिँ छैन होइन। सायद हजुरले कतै सुन्नुभयो होला, र यदि सही साधुको मुखबाट सुन्नुभएको छ भने सही पनि हो, बुझ्नुहुन्छ नि। किनभने श्री हनुमानजी भगवान श्रीरामजीका अनन्य भक्त हुनुभएको हुनाले भगवान श्रीरामजीले त बाँसुरी धारण त गर्नुहुन्न होइन, उहाँले त धनुषको धारण गर्नुहुन्छ, धनुष बाणको धारण गर्नुहुन्छ। त्यसैले अब हजुरले कुनै प्रमाणिक साधु सन्तबाट सुन्नुभएको छ भने चाहिँ त्यसलाई हामीले यथावत स्वीकार गर्नुपर्छ। अन्यथा यत्तिकै कहीँ यताउताका कथावाचकहरूबाट युट्युबरहरूबाट सुन्नुभएको छ भने त्यसमा विश्वास नगर्नुहोस् होइन। मैले चाहिँ मेरो पर्सनल कुरा के हो भने मैले अहिलेसम्म हनुमानजी वंशीको अवतार हुनुहुन्छ भनेर चाहिँ सुनेको छैन होइन। वृन्दावनको राधा वल्लभी परम्परामा हित हरिवंशजी वंशीको अवतार हुनुहुन्थ्यो, यी कुराहरू शास्त्र प्रमाणमा छन् होइन। तर हनुमानजीको बारेमा चाहिँ मैले सुनेको छैन। यदि मैले कथम कदाचित कहीँ सुने, कहीँ पढ्न पाएँ भने म फेरि हजुरहरूलाई जानकारी गराउनेछु। हरे कृष्ण। हरे कृष्ण प्रभुजी। अर्को प्रभुले चाहिँ के सोध्नु भएको छ भने प्रभुजी, गायत्री जप्न नपाएको बेला या अपवित्र अवस्थामा रामचरित्र मानसमा भएको गायत्री जप्न मिल्छ होला भनेर सोध्नु भएको छ। रामचरित मानसको जुन मानस गायत्री छ, मानस गायत्री भनेर भनिन्छ, त्यो मानस गायत्री सबैले सबै अवस्थामा जप गर्न सक्दछन् होइन। म हजुरहरूलाई एउटा कुरा बताउँ,
अयोध्यामा एकजना महान सिद्ध सन्त हुनुहुन्थ्यो, श्री रामजीका महान भक्त हुनुहुन्थ्यो, सीतारामजीका। उहाँको नाम थियो श्री राममङ्गल दासजी महाराज होइन। राममङ्गल दासजी महाराज सिद्ध सन्त हुनुहुन्थ्यो। त उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि जो व्यक्तिले बिहान उठ्न बित्तिकै जब तपाईँको आँखा खुल्छ नि बिस्ताराबाट, उठ्न बित्तिकै तुरुन्तै मानस गायत्रीको उच्चारण गर्दछ आफ्नो बिस्तारामै। जनक सुता जग जननी जानकी अतिशय प्रिया करुणा निधान की भनेर जुन मानस गायत्री छ नि, त्यो मानस गायत्री जो व्यक्तिले बिहान उठ्न बित्तिकै गाउने गर्दछ त्यसले यही जीवनमा श्री सीतारामजीको प्रत्यक्ष अनुभव प्राप्त गर्नेछ, यो मेरो निश्चित महत्त्व भन्नुहुन्थ्यो होइन राममङ्गल दासजी महाराजले। र यसलाई पालन गरेर कति साधकहरूले प्रत्येक दिन यो मानस गायत्रीको उच्चारण गरेर भगवान श्री सीतारामजीको साक्षात्कार पनि गरेका छन् होइन। त्यसैले अत्यन्त पावरफुल छ, शक्ति छ। मानस गायत्रीको उच्चारण गर्न सकिन्छ, त्यसलाई पवित्र अपवित्र इत्यादिको भेद छैन। बिस्तारामा भर्खर उठेर सुतेर उठेको अवस्थामा पनि गर्न सकिन्छ भनेपछि होइन, त्यसमा कुनै भेद छैन। सबैजनाले सबै अवस्थाहरूमा मानस गायत्रीको उच्चारण गर्न सक्छन्। र यो मानस गायत्री ब्रह्म गायत्री समान नै हो। ब्रह्म गायत्री जप्न सबैको अधिकार हुँदैन, तर मानस गायत्री सबैले जप गर्न सक्छन्, स्त्री शूद्र दिजबन्धु सबले। र फल उही प्राप्त गर्दछन्। सीतारामजीको चरणमा प्रेम उत्पन्न हुन्छ मानस गायत्रीको जप गर्नाले, बुझ्नुभयो नि। त्यसैले सबैले उच्चारण गर्न सक्नुहुन्छ, यस्तो अभ्यास गर्न सक्नुहुन्छ। यदि तपाईँ कृष्ण भक्त हुनुहुन्छ र यो मानस गायत्री उच्चारण गर्नुहुन्छ भने भगवान श्री राधाकृष्णको चरणमा निर्मल मति लाग्न सुरु गर्छ। यो निश्चित रूपमा हो यो कुरा, किनकि तत्त्व एकै हो। तपाईँले जुन इष्टलाई लक्षित गरेर उच्चारण गर्नुहुन्छ उहाँकै चरणमा प्रीति उत्पन्न हुन थाल्छ होइन। त्यसैले जासु कृपा निर्मल मति पाऊँ भनिएको छ नि अन्तिममा, जसको कृपाले मैले निर्मल मति प्राप्त गरौँ भनेर जुन जानकीजीको स्तुति हो यो मानस गायत्री। त यो सबैले उच्चारण गर्न सकिन्छ, त्यसमा कुनै भेद छैन। हरे कृष्ण। हरे कृष्ण प्रभुजी। अर्को प्रभुले के सोध्नु भएको छ भने श्रील प्रभुपादले श्रीमद् भागवतममा आदि रसको बारेमा विश्वनाथ चक्रवर्ती ठाकुरको आदि रस जस्तो महानतम माधुर्यमय भावले हुने भक्तिको वर्णन गर्नु भएको छ। त्यसै गरी श्री रामचन्द्र भगवानको साकेत धाममा पनि के यस्तो माधुर्य रस आदि रस पाइन्छ र आदि रस माथि पनि केही प्रकाश पारिदिनु होला भनेर सोध्नु भएको छ प्रभु। भगवान श्री रामको लोकमा के माधुर्य आदि रस, माधुर्य भन्नुभएको होइन त? आदि रसको मतलब हजुर हो प्रभु। भगवान श्री रामको लोकमा माधुर्य रस छ कि छैन भनेर मूल प्रश्न छ। हेर्नु, भगवान श्री रामको लोकमा पनि माधुर्य छ होइन। भगवान श्री रामले पनि रासलीला गर्नुहुन्छ भनेर बताइएको छ। कहाँ बताइएको छ? महारामायणमा। महारामायणमा बताइएको छ कि भगवान श्री रामले चित्रकूटमा हुँदाखेरि 79 वटा रासलीलाहरू गर्नुभएको थियो। जब 100औं रासलीला गर्दै हुनुहुन्थ्यो तब इन्द्रको पुत्र जयन्तले कौवाको रूप धारण गरेर आएर के गर्यो? सीता चरण चोच हति भागा, सीताजीको चरणमा चोच प्रहार गर्यो उसले आफ्नो चुच्चोले, र सीताजीको चरणबाट रगत बग्यो। त्यसपछि चाहिँ भगवान श्री रामले भन्नुभयो अब एउटा लीला चाहिँ म द्वापरमा कृष्ण अवतारमा सम्पन्न गर्नेछु रासलीला भनेर भन्नुभयो। र भगवानले द्वापरमा कृष्ण अवतारमा सबै जीवहरूको लागि प्रकट गरेर राम अवतारमा अप्रकट रूपमा गर्नुभएको थियो, किनकि मर्यादा पुरुषोत्तम हुनुहुन्थ्यो भने द्वापर युगमा लीला पुरुषोत्तमको रूपमा त्यो रासलीलालाई सम्पूर्ण जीवहरूको सामु प्रकट गर्नुभयो। भन्न खोजेको भगवान श्री राममा पनि माधुर्य छ, शास्त्रमै उल्लेख छ, शास्त्र सम्मत कुरा हो कि गर्नुपर्ने होइन। त्यसैले अब हामीहरू त कृष्ण भक्तिको परम्परामा छौँ, त्यसैले भगवान श्रीकृष्णमा माधुर्यको चाहिँ हामीले चर्चा गर्छौँ। हुन त भगवान श्रीकृष्णमा जुन माधुर्य छ त्यो अद्भुत छ। भगवान श्रीकृष्णको माधुर्यको तुलना अन्य भगवत स्वरूपसँग पनि गर्न सकिँदैन। वास्तवमा अति नै अद्भुत छ भगवान श्रीकृष्णको माधुर्य त, त्यसको त बयान सम्पूर्ण सम्प्रदायका आचार्यहरूले गर्नुभएको छ। तर पनि अन्य भगवत स्वरूपहरूमा पनि माधुर्य छ, भगवान श्री राममा पनि छ। यदि भगवानमा माधुर्य भएन भने त भगवान नै हुँदैन कि। भगवानका दुई पक्ष हुन्छन्, एउटा ऐश्वर्य पक्ष हुन्छ, एउटा माधुर्य पक्ष। अनि दुवै पक्षहरू जहाँ
परिपूर्ण अवस्थामा छन्, 100% मा छन्, उहाँलाई भगवान भनेको हैन। त्यसैले भगवान श्रीराममा पनि माधुर्य रस हुन्छ। र यता हाम्रो जनकपुरमा जहाँ मिथिला क्षेत्र छ, जनकपुरका जुन उपासकहरू छन् भगवान श्रीरामका, जहाँ चाहिँ जानकीजीको उपासना प्रधान हुन्छ, जसरी हाम्रो गौडियामा श्री राधारानीको उपासना प्रधान हुन्छ नि, त्यस्तै गरेर अवध यो मिथिला क्षेत्रको उपासनामा जानकीजीको उपासना प्रधान हुन्छ। र त्यहाँका राम भक्तहरूले अहिले पनि सखी भावमा श्रीरामको उपासना गर्नुहुन्छ, सखी सहचरी भावमा। जसरी हाम्रो गौडीय सम्प्रदायमा मन्जरी उपासना हुन्छ नि, त्यहाँ पनि सहचरी उपासना हुन्छ। र जस्तो हाम्रो गौडी सम्प्रदायमा हामीलाई थाहा छ नि, के अरे राधारानीकी प्रधान सखी ललिताजी हुनुहुन्छ, विशाखाजी हुनुहुन्छ भनेर। त्यस्तै गरेर उहाँ नित्य साकेतमा निकुञ्जमा भगवती जानकीजीकी प्रथम एकदमै नजिकको सखी हुनुहुन्छ चन्द्रलेखा, चन्द्रलेखा सखी हुनुहुन्छ हैन। त उहाँ चन्द्रलेखा सखीको आनुगत्यमा त्यहाँ उपासना हुन्छ है। यो सब कुराहरू छन् नि, भगवानले कहीँ केही कुराको अभाव राखिदिनु भएको छैन, सबै सर्वत्र सब कुराहरू छन्। बस चिन्न सक्नु पर्यो हैन, गहिराइमा जान सक्नु पर्यो। माथि माथिबाट यत्तिकै जय रामजी की भनेर त थाहा हुँदैन हैन, सम्प्रदायभित्र घुस्नुपर्छ त्यसको लागि। अनि जसरी हाम्रो इस्कोनमा माथि माथि यत्तिकै अलिअलि हरे कृष्ण भनेर बुझिँदैन नि, त्यहाँ घुस्नुपर्छ, यहाँभित्र यहाँ के हो कसो हो, यहाँ उपासनाका तत्त्वहरू के हो नि, सबै कुराहरू बुझ्नुपर्छ नि। त्यस्तै प्रकारले बुझ्नु जरुरी छ। हरे कृष्ण। हरे कृष्ण प्रभुजी। अर्को प्रभुले चाहिँ के क्वेसन सोध्नु भएको छ भने सम्प्रदायहरूमा कहिलेकाहीँ चाहिँ त्यो धामहरूको चार्ट हुन्छ नि, त्यसमा चाहिँ कहिलेकाहीँ गोलोकलाई माथि देखाएको, कहिले वैकुण्ठलाई तल देखाएको त्यस्तो हुन्छ, र कतै चाहिँ साकेत धामलाई नै माथि देखाएको, अरू धामलाई तल देखाएको देखिन्छ। धाममा त खास कुनै पनि भेद छैन होइन र प्रभु, तर किन यो तल र माथि भनेर राखिएको भनेर सोध्नु भएको छ प्रभु। हो, यसमा चाहिँ एकजना भक्तले पनि मलाई यही प्रश्न सोध्नु भएको थियो। जस्तो हामीले ब्रह्म संहिता अनुसार गोलोक नानी निधाम नितले च तस्य देवी महेश हरिधामसु भनेर भन्छौँ ब्रह्म संहिता अनुसार, कि गोलोक सबैभन्दा माथि छ हैन। त्यस्तै गरेर पद्म पुराणको पाताल खण्डमा पनि आएको छ, वैकुण्ठादि तदंशांश स्वयं वृन्दावनम भुवि, वैकुण्ठ साकेत इत्यादि सबै गोलोकका अंशहरू हुन् गोलोकका भनेर भनिएको छ। त्यस्तै गरेर फेरि बृहद ब्रह्म संहिता नाम गरेको ग्रन्थ छ। बृहद ब्रह्म संहितामा फेरि के भनेको छ भन्दा, साकेत सबैभन्दा माथि छ, गोलोक र वैकुण्ठहरू त्यसका अंश हुन् भनेको छ हैन। अनि फेरि पद्म पुराणकै पाताल खण्डमा जहाँ वैकुण्ठको वर्णन छ, त्यहाँ वैकुण्ठ माथि छ, गोलोक र साकेत अंश हुन् भनिएको छ इत्यादि। यी वचनहरू छन्। अब यसको तात्पर्य के हो त भन्दाखेरि, वैकुण्ठका लोकहरू तल माथि हुने भन्ने त्यस्तो केही पनि हुँदैन। तर पनि कुनै एक भगवानका स्वरूपका उपासकहरूलाई विशेष श्रद्धा भक्ति जगाउनका लागि ती वचनहरू हुन् भनेर हामीले बुझ्नुपर्छ हैन। त्यहाँ चाहिँ कुनै लोक माथि हुने, कुनै लोक तल हुने, कुनै कसको अंश हुने भन्ने हुँदैन। सब नित्य छन्, सबै शाश्वत छन्। त्यसले त एब्सोल्युट भनिन्छ नि हैन, परम अवस्थामा छन् सब लोकहरू। त यो तलमाथिका कुराहरू यो संसारको जस्तो तलमाथिको कुरोहरू होइनन्। यहाँ सबै धामहरू शाश्वत छन्, नित्य छन्, सबै चिजहरूले माधुर्य ऐश्वर्यले परिपूर्ण छन्। र जहाँ गइसकेपछि जीवलाई केही कुराको कमी रहँदैन। यस्तो होइन कि साकेत गइसकेपछि उसलाई झ्याउ लाग्ला र गोलोक जानुपर्छ क्या भनेर ट्राई गर्ला भन्ने त्यस्तो केही होइन। जो जहाँ पुग्छ वैकुण्ठ पुग्ने वैकुण्ठमा परिपूर्ण हुन्छ, साकेत पुग्ने साकेतमा, गोलोक पुग्ने गोलोकमा। अब जो जुन सम्प्रदायको उपासक हो उसले के गरोस्, आफ्नो चार्ट बनाओस् र आफ्नो पुग्नुपर्ने ठाउँलाई माथि राखोस्, त्यसमा कुनै प्रब्लम छैन हैन। अब कोही रामजीको उपासक छ भने सच्चा उपासक है, त्यो फेरि लफडा गर्ने द्वन्द्व गर्नेवाला होइन। सच्चा उपासक छ, उसले साकेतको प्राप्ति गर्न चाहन्छ भने चार्ट बनाउँछ आफ्नो माथि साकेत राखेर, गोलोकहरूलाई अलिअलि मुनि यता अंशको रूपमा देखाएर, केही समस्या छैन त्यसमा। अब लक्ष्मीनारायणको उपासक छ भने उसले वैकुण्ठ माथि राखेर बनाओस्, गोलोक र साकेतलाई साइड साइडमा अंशको रूपमा देखाओस्। हामीले राख्दैमा हुने केही पनि होइन, जे छ त्यो छ। त्यसैले त परम सत्य हो नि, ब्रह्म भनिन्छ नि, ब्रह्म परम सत्य, त्यहाँ केही पनि भेद छैन। यो कुरालाई हामीले बुझ्नु जरुरी छ। हरे कृष्ण। हरे कृष्ण प्रभुजी। हाम्रो अर्को प्रभुले के सोध्नु भएको छ भने रामचरितमानसमा किन सत्व किन पहिला सुरुमा चाहिँ प्रथम शिवको कथा आउँछ र उत्तर रामायणको प्रसङ्ग किन छैन भनेर सोध्नु भएको छ प्रभु। रामचरितमानसमा पहिला शिवको कथा आउनुको कारण के हो त भन्दाखेरि, भगवान शिवको प्रेरणाले गर्दाखेरि नै तुलसीदासजीले रामचरितमानस लेख्नु भएको फर्स्ट कुरा।
र अर्को कुरा के हो, वैष्णवानम यथासम्भव हुनुहुन्छ, भगवान् शिव सम्पूर्ण वैष्णवहरूमा सर्वश्रेष्ठ हुनुहुन्छ। त्यसैले सर्वश्रेष्ठ वैष्णवको रूपमा प्रथम स्मरण गर्दै उहाँको लीला चरित्रको गायन गर्नुभयो होइन। किनभने हामीले पनि यो संसारमा अहिले पनि केही गर्नुभन्दा अगाडि वैष्णवहरूलाई, परम वैष्णवहरूलाई सम्झिने प्रचलन छ नि त। त्यही कारणले गर्दाखेरि भगवान् शिवलाई परम वैष्णवको रूपमा स्मरण गर्नुभयो। तेस्रो कारण के हो भन्दाखेरि चाहिँ भगवान् शिव परम नामनिष्ठ वैष्णव हुनुहुन्छ कि, परम राम नामको जापक हुनुहुन्छ नि त। परम राम नामको जप गर्नेवाला हुनुहुन्छ शिवजी होइन। उहाँले नै अनेक जीवहरूलाई, अनेक देवताहरूलाई पनि राम नामको उपदेश गर्नुभएको छ। काशीमा राम तारक दिने कुराको पनि प्रतिज्ञा गर्नुभएको छ। त्यसैले परम नामनिष्ठ सन्तको रूपमा शिवजीको पहिलो चाहिँ उहाँले के गर्नुभयो, गुणहरूको चर्चा गर्नुभयो। र शिवको गुणमा जसको रति हुन थाल्छ निष्काम भावले, उसले सहज रूपमा श्रीरामको रति प्राप्त गर्दछ होइन भनेर यसरी चाहिँ बताइएको छ। त्यसरी चाहिँ गोस्वामी तुलसीदासजीले रामचरितमानसमा पहिला शिवजीका विवाहका प्रकरणहरू इत्यादि शिवजीको चरित्रलाई गाउनु भएको छ। यसरी बुझ्नुपर्छ। हरे कृष्ण। हरे कृष्ण प्रभुजी। अर्को प्रभुले के सोध्नु भएको छ भने रामचरितमानसमा रामजीलाई स्वयं भगवान र ब्रह्मा र विष्णु र शिवजीको को नि स्रोत हुनुहुन्छ भनिएको छ, त्यो कतिको शास्त्रसँग छ भनेर सोध्नु भएको छ प्रभु। हो त, शास्त्रसँग छ त। भगवान् श्रीराम नै ब्रह्मा विष्णु महेश सबैका जनक त हुनुहुन्छ नि। यसमा त के शङ्का त्यसमा गर्नु आवश्यकै छैन होइन। भगवान् श्रीराम नै त परम सत्य हुनुहुन्छ। त्यसैले त भनेको छ रामचरितमानसमा भन्नुहुन्छ नि, यन् माया वशवर्ती विश्वमखिलम ब्रह्मादि देवासुरा यत् सत्त्वाद मृषैव भाति सकलम रज्जौ यथा हेर्ब्रह्म यत्पाद प्लवमेकमेव हि भवां भोदेस्ति तीर्षावतम वन्देऽहं तमशेष कारण परम रामाख्यमीशम हरिम होइन। भगवान् श्रीराम नै सम्पूर्ण अनन्तकोटि ब्रह्माण्डका नायक हुनुहुन्छ अनि उहाँ नै ब्रह्मा विष्णु महेशका पनि मूल स्रोत हुनुहुन्छ। यसमा त कुनै शङ्कै छैन होइन। यो त शास्त्रसम्मत नै विषय हो। शास्त्रहरूमा तपाईँ राम ताप्ने उपनिषदहरू हेर्नुहोस् होइन, राम उत्तर ताप्ने उपनिषद, त्यस्तै गरेर पद्म पुराणको पाताल खण्डमा जहाँ रामजीको बारेमा तत्त्वको चर्चा गरिएको छ त्यहाँ हेर्नुहोस् होइन। अनेक अनेक ग्रन्थहरूमा बृहत ब्रह्म संहितामा हेर्नुहोस्, भगवान् श्रीराम भनेको त परम तत्त्व हुनुहुन्छ नि। त परम तत्त्व भएको हुनाले भगवान् श्रीराम गुणभन्दा पर हुनुहुन्छ, निर्गुण सगुण निर्गुणभन्दा माथि हुनुहुन्छ उहाँ होइन। र जब उहाँले चाहिँ संसारको सृष्टि पालन संहार गर्नुहुन्छ त्यति बेला चाहिँ सत्वगुणबाट विष्णु संज्ञा धारण गर्नुहुन्छ, रजगुणबाट ब्रह्मा, तमगुणबाट शिव संज्ञा गरेर चाहिँ सगुण बन्नुहुन्छ। र यसरी सगुण निर्गुणको कुरा आएको हो होइन। त यसरी बुझ्नुपर्छ। यो सम्पूर्ण शास्त्र सम्मत हो, यसमा कुनै पनि शङ्का गर्नु पर्दैन। हरे कृष्ण। हरे कृष्ण प्रभुजी। हाम्रो एकजना प्रभुजीले सोध्नु भएको छ कि भगवान शिवको अस्तित्व के केवल वैष्णव मात्र हुनुहुन्छ र प्रभुजी उहाँको आफ्नै स्वतन्त्र सत्ता छ वा छैन भनेर सोध्नु भएको छ प्रभु। भगवान् शिवको आफ्नै स्वतन्त्र सत्ता भनेर यस्तो छ कि ब्रह्म तत्त्वको रूपमा हेर्नुहुन्छ भने शिवलाई पनि शिव पुराणमा, लिङ्ग पुराण, अनेकौँ शैव पुराणहरूमा ब्रह्मकै रूपमा चाहिँ बताइएको छ होइन। ब्रह्म तत्त्वको रूपमा शिवको सत्ता छ होइन। तर मूल रूपमा चाहिँ के हो त भन्दाखेरि भगवान् शिव परम वैष्णव हुनुहुन्छ, यही नै उहाँको मूल स्वरूप हो के होइन। तर ब्रह्म तत्त्वको चर्चा गर्दाखेरि ब्रह्म भनेको के हो भन्दा भगवान् विष्णुलाई नै ब्रह्म भनेको, यो कुरा पहिला हामीले दिमागमा राख्नुपर्छ क्या। ब्रह्म केवल विष्णु मात्रै हुनुहुन्छ होइन। त्यसैले पद्म पुराणमा अनन्तो भगवान् ब्रह्म आनन्द इत्यादि पदै प्रोच्यते विष्णुरेवैकम परेशान उपचारत भनेर बताउनुहुन्छ वेदव्यासले। भनेको अनन्त भगवान् ब्रह्म आनन्द यी सबै नामहरू केवल विष्णुका हुन् र अरूलाई कहीँ भनिएको छ भने त्यो केवल औपचारिकता मात्रै हो भनेर बताउनुहुन्छ। त ब्रह्म भनेको विष्णुलाई भनेको, ब्रह्म तत्त्व मतलब विष्णु तत्त्व भन्न खोजेको। अब यो विष्णु तत्त्व सबैमा व्यापक हुन्छ। र यो वामन पुराणमा वेदव्यासजीले भन्नुहुन्छ ब्रह्मा विष्णु शिव रूपाणि त्रीणि विष्णुर्महात्मनः ब्रह्मणि ब्रह्मरूपः स शिवरूपः शिवे स्थितः पृथगेव स्थितो देवो विष्णु रूपी जनार्दन। अर्थात् अब यहाँ हेर्नुहोस् है, के भनेको छ भन्दा ब्रह्मा विष्णु र शिवमा त्रीणि विष्णुर्महात्मा, तिनटैमा भगवान् विष्णु नै हुनुहुन्छ अरे। कसरी भन्दा ब्रह्मणि ब्रह्मरूपः,
ब्रह्माजी भित्रको जुन ब्रह्मत्व छ त्यो पनि विष्णु हुनुहुन्छ अरे। अनि स शिवरूपः शिवै स्थितः, शिवजी भित्रको जुन शिवत्व छ त्यो पनि विष्णु हुनुहुन्छ अरे। अनि पृथक एव स्थितो देवो विष्णु रूपी जनार्दन, र यी दुवै देवताभन्दा अलग आफ्नो जनार्दन विष्णु रूपमा पनि फेरि स्थित हुनुहुन्छ भगवान विष्णु। त यस्तो प्रकारले सबैको अन्तर्यामी रूपमा रहनुभएका भगवान विष्णुलाई नै लक्षित गरेर कहिलेकाहीँ अभेद बताइन्छ होइन। तर कुरा के हो भन्दाखेरि भगवान शिवको अस्तित्वको सबैभन्दा ठुलो प्रशंसा भन्नु नै उहाँ परम वैष्णव हो, वैष्णवानम यथासम्भव हो भनेर बताइएको छ नि भागवतमा होइन। जसरी ब्रह्मवैवर्त पुराणमा पनि भनिएको छ, नास्ति गङ्गा समम तीर्थ न च कृष्णात् परशुर न वैष्णवात् शङ्कराश्च न सहिष्णु धरापरा होइन, त्यहाँ पनि त्यही भनिएको छ। त्यस्तो प्रकारले भगवान शिवको अस्तित्वको सबभन्दा ठुलो विशेषता के हो, उहाँ परम वैष्णव हुनुहुन्छ। यसैलाई हामीले स्वीकार गर्नुपर्छ। हरे कृष्ण। हरे कृष्ण प्रभुजी, उहाँले फेरि सोध्नु भएको छ कि तर शिवलाई भागवतममा महावैष्णव भनिएको छ र भगवान श्रीकृष्णलाई पनि कुर्म पुराणमा महाशिव भनिएको छ र महाभारतमा पनि महाशैव भनेर भनिएको छ। पद्म पुराणमा ब्रह्मा र विष्णुलाई शिवका द्वारपाल भनिएको छ। यसबारे के हो प्रभुजी सत्यता भनेर भन्नुभएको छ। द्वारपाल त बलि महाराजको पनि भगवान विष्णु द्वारपाल हुनुहुन्छ त होइन। द्वारपालबाट के समस्या के छ र देशमा? द्वारपाल त उहाँको पनि हुन्छ, सुदामाको पनि द्वारपाल बन्नु भएको छ चाहिँ स्कन्द पुराणको एउटा कथामा। के समस्या छ र? द्वारपाल त शिवजीको पनि विष्णु बनिदिन सक्नुहुन्छ, विष्णुको पनि शिवजी बन्न सक्नुहुन्छ, यसमा केही समस्या छैन। अब कुरा के हो भने हेर्नु, लीलामा के हुन्छ भन्दा लीला प्रमाण हुँदैन कि शास्त्रका वाक्यहरू विधि निषेधात्मक तत्त्वात्मक वाक्यहरू प्रमाण हुन्छन्। अब लीलामा के हुन्छ, भगवान श्रीकृष्ण परम शैव हुनुहुन्छ फेरि होइन। भगवान कृष्ण कति ठुलो शिव भक्त हुनुहुन्छ यी कुराहरू पनि पुराणहरूमा छ होइन। महाभारतमा पनि उहाँले पाशुपत विद्या प्राप्त गर्नुभएको भगवान श्रीकृष्णले छ। यी सबै त भइरहेको कि कहिले उसले उसको पूजा गर्ने, उसले उसको पूजा गर्ने, यी कुराहरू। तर हामीहरू वैष्णवीय परम्परामा छौँ भने वैष्णवीय आचार्यहरूले हामीलाई जुन तत्त्व निर्णय दिनुभएको छ, वैष्णव आचार्यहरूले, रामानुजाचार्यजीले, मध्वाचार्यजीले, निम्बार्काचार्यजीले, विष्णु स्वामीले जुन हामीलाई वैष्णव निर्णय दिनुभएको छ, तत्त्व निर्णय दिनुभएको छ, त्यसलाई ग्रहण गरेर हिँड्ने हो हामीहरू। अब लेख्न त पुराणहरूमा के लेखेको छ, कहिले कसलाई कसको भक्त, कसलाई कसको भक्त, यी सबै कुराहरूले हामी कन्फ्युजनमा हुन सक्छौँ। त्यसैले त वैष्णव आचार्यहरूले हामीहरूलाई निर्णय दिनुभयो भने रामानुजाचार्यजीले वेदार्थ सङ्ग्रहको रचना गर्नुभयो र जहाँ यी परस्पर विरोधी वचनहरूको परिहार गर्नुभयो, बताइदिनु भयो कि भगवान नारायण परम तत्त्व कसरी हुनुहुन्छ भनेर, बुझ्नुभयो नि। त्यस्तै गरेर निम्बार्काचार्यजीले पनि वेदान्त पारिजात सौर वेदान्त ब्रह्मसूत्र भाष्य लेख्नु बताउनु भयो। मध्वाचार्यजीले त महाभारत तात्पर्य निर्णय लेख्नुभयो, विष्णु तत्त्व निर्णय भनेर ग्रन्थ लेख्नुभयो। अनि पछि गएर आनन्द भगवतपाद तीर्थले गीता तात्पर्य निर्णय लेख्नु, यी सबमा निष्कर्ष बताउनु भएको छ। हामीले त्यहाँबाट हेर्ने हो कि, न कि स्वतन्त्र यसो पुराणहरू पल्टाउँदै यहाँ यो लेखेको छ त्यहाँ यो लेखेको छ ल भने लास्ट टाउको समात्यो बस्यो, त्यस्तो कुराहरू चाहिँ हामीले गर्नु हुँदैन। आचार्यहरूले जुन निर्णय दिनुभएको छ त्यही हो र उहाँहरूले यही निर्णय दिनुभएको छ। भगवान शिवको सबभन्दा अस्तित्वको सबभन्दा ठुलो प्रशंसा महिमा यही हो, उहाँ चाहिँ परम वैष्णव हुनुहुन्छ। यही कुरालाई हामीले स्वीकार गर्नुपर्छ। हरे कृष्ण। प्रभुजी, यसैमा फेरि उहाँले सोध्नु भएको छ कि यदि कुनै आचार्यले शास्त्र विरुद्ध कुरा गरेपछि के गर्ने प्रभुजी, शास्त्र मान्ने कि गुरु मान्ने भनेर सोध्नु भएको छ प्रभु। कुनै पनि आचार्यले शास्त्र विरुद्ध कुरा गर्दै गर्नुहुन्न। शास्त्र विरुद्ध कुरा गर्ने आचार्य हुँदैन, यो कुरा बुझ्नुपर्छ होइन। शास्त्र विरुद्ध हाम्रा सम्पूर्ण आचार्यहरू परम शास्त्रनिष्ठ हुनुहुन्थ्यो। उहाँले जे पनि निर्णय गर्नुभयो, तत्त्वको हामीलाई निष्कर्ष बताउनु भयो, त्यो सबै शास्त्रबाट हो होइन। शास्त्र विरुद्ध भन्ने त हुँदैन आचार्यहरूको। अब तपाईँले भन्नुभयो कुनै आचार्यले शास्त्र विरुद्ध कुरा गर्यो भने भन्नुभयो, त कुन चाहिँ आचार्यले कुन चाहिँ शास्त्र विरुद्ध कुरा गर्नु, पहिला त्यो भन्नुहोस् त, यहाँ बताउनुहोस् त होइन। किनकि हजुरले भन्नुभयो नि त कुनै आचार्यले शास्त्र विरुद्ध कुरा गर्यो भने भनेर भन्नुभयो, त कुन चाहिँ आचार्यले चाहिँ शास्त्र विरुद्ध कुरा गर्नुभयो? प्रभुजी, उहाँले शास्त्रमा विदेश गमन नगर्ने भन्ने कुरा छ, तर कतिपय शास्त्र विरुद्ध भएर विदेश गएका छन्, यसमा के गर्ने प्रभु? विदेश गमन गर्ने नगर्ने भन्ने विषयमा पनि पर्याप्त मतभेदहरू छन्। काशी विद्वत परिषदमा पनि पर्याप्त मतभेदहरू छन्। एउटा मतमा भनिएको छ कि विदेश जानु हुँदैन, सन्यासी जानै हुँदैन भने अर्का थरीले भन्छन् जानु हुन्छ, केही फरक पर्दैन भनेर उनीहरूले
हनुमानजीको लङ्का गमनको प्रकरणलाई जोडेर बताएका छन्। हनुमानजी पनि समुद्र पार गरेर लङ्का जानुभएको थियो, यानि विदेशै जानुभएको नि त। विदेशको मतलब खालि अमेरिका अस्ट्रेलिया त होइन, विदेशै जानुभएको थियो हनुमानजी पनि। त किन जानुभयो त भन्दाखेरि सीताजीको उद्धार गर्न जानुभयो। त्यसैले जीवको उद्धारको लागि, हरिकथाको प्रचारको लागि यदि कोही व्यक्तिहरू विदेश जान्छन् भने त्यसमा केही समस्या छैन भनेर पर्याप्त रूपमा चाहिँ बताइएको छ, त्यसमा केही शङ्का छैन। प्रभुजी फेरि उहाँले सोध्नु भएको छ कि शास्त्रमा स्पष्ट उल्लेख छ जानै हुँदैन भनेर लेखेको छ, र अब काशी विद्वत परिषद मान्ने वा शास्त्र मान्ने भनेर सोध्नु भएको छ। शास्त्रको निर्णय बताउनेवाला त त्यही काशी विद्वत परिषदवालाहरू हुन्, हो कि होइन? शास्त्रको निर्णय बताउनकै लागि उनीहरू त्यहाँ बसेका छन्। अब त्यो तपाईँको आफ्नो व्यक्तिगत स्वतन्त्रता हो, होइन? तपाईँले मान्नुहुन्छ कि होइन म मान्दिनँ, शास्त्रले जे लेखेको छ त्यही मान्छु भनेर मान्नुहुन्छ भने त्यही मानेर बस्नु, होइन? होइन भने उनीहरूले भनेको पनि मान्नुहोस्। त्यो त तपाईँको आफ्नो व्यक्तिगत स्वतन्त्रता हो। अब त्यो मलाई सोधेर त कामै छैन, होइन? कुन चाहिँलाई मान्ने भनेर सोध्नुभयो भने मैले भने शास्त्रले लेखेको छ त्यो, र उता विद्वत परिषदले पनि त्यो भन्दछ भने अब हजुरको स्वतन्त्रता हो, कताको मानेर तपाईँलाई सन्तुष्ट मिल्छ मान्नुहोस्। फेरि उहाँले जोड्नु भएको छ कि शास्त्र व्याख्या गर्ने काशी विद्वत परिषद हो वा हाम्रो वैष्णवाचार्य वा अन्य आचार्यहरू भनेर भन्नुभएको छ। जो व्यक्ति वैष्णवीय परम्परामा दीक्षित छ त्यस्तो व्यक्तिले वैष्णव आचार्यहरूको कुरालाई मान्नुपर्छ, होइन? अब जो व्यक्ति वैष्णव परम्परामा दीक्षित छैन, यत्तिकै बाहिर एउटा श्रद्धावान छ, उसले काशी विद्वत परिषदकै व्याख्यालाई मान्नु उचित हुन्छ। अझै के सोध्नु भएको छ? छैन प्रभु। अब अर्को प्रभुले चाहिँ सोध्नु भएको छ, उहाँले चाहिँ एउटा रामायणको 2.52को 89मा चाहिँ एउटा श्लोक छ भन्नुभएको छ, सुरागता सहस्रेण मानसम्भूतो दनेन च यक्षे त्वं प्रयात देवी पुरीं पुनरूपागता भनेर भन्नुभएको छ। यसको अर्थ चाहिँ हे देवी, अयोध्या नगरी फर्किसकेपछि म तपाईँलाई हजारौं रक्सीको भाँडा र भातसँग मासु चढाउँछु भनेर यस्तो रामायणमा पाइएको छ भनेर भन्नुभएको छ। एकचोटि बुझाइदिनु यी भनेर। सब बकवास कुराहरू हुन्, होइन? यी सब कुराहरू गर्ने भनेको कसले हुन् त भन्दाखेरि भारतमा अम्बेडकरको जब बाहुल्य भएको थियो, अम्बेडकरवादी बौद्धहरूले मनमानी व्याख्या गर्ने गर्छन्, होइन? जस्तो त्यहाँ रामायणमा मांस शब्द आएको छ, त्यसैले मासु खाने कुराको पनि समर्थन छ भनेर चाहिँ अम्बेडकरवादी बौद्धहरूले गर्ने कुराहरू हुन्, बुझ्नुभयो नि? अब तपाईँ हामी जस्ता भोलाभाला व्यक्तिहरूको हालत के हुन्छ भन्दाखेरि यस्तै हुन्छ। अब यताउताको कुराहरू सुन्ने, कहीँ तत्त्वनिष्ठा छैन, कहीँ निष्ठा छैन, श्रद्धा छैन, उसले यो भन्छ उसले यो भन्छ भनेर यस्तै कुराहरूमा रिङ्गिने हाम्रो प्रवृत्ति छ। त मांस शब्द आएको छ, कहीँ सुरा शब्द आएको छ, यी सबै चिजको व्याख्या श्री गोविन्दराज स्वामी वाल्मीकि रामायणका भूषण टीकाकार गोविन्दराज स्वामीजीले गरिदिनु भएको छ। प्रमाणिक वाल्मीकि रामायणको टीका हो। 8वटा, विशेष गरेर 8वटा संस्कृतका टीकाहरू पाइन्छन् वाल्मीकि रामायणमा। त्यसमा मूल चाहिँ भूषण टीकालाई मानिन्छ। यदि तपाईँहरूले यी सबै कुराहरू बुझ्न चाहनुहुन्छ भने भूषण टीकाको अध्ययन गर्नु, किनकि त्यहाँ उहाँले बताउनु भएको छ मांसमको अर्थ हुन्छ कुनै पनि फलको भित्री भाग, गुदी जसलाई भनिन्छ त्यसलाई मांस भनेर भनिन्छ, होइन? त्यो मांसको अर्थ त्यहाँ त्यसको लागि आएको छ। तर निकाल्नेहरूले त जस्तो जाकिर नायकले मदियम शब्दलाई लिएर लो वेदमा पनि मदिनाको बारेमा छ भनेर जुन प्रलाप गर्छ नि, निकाल्न त यसरी चाहिँ उटपट्याङ कुराहरू गरेर जे पनि निकाल्न सक्छ, होइन? त्यसैले हेर्नु, यहाँ कुरा के हो भन्दाखेरि यो सबै हजुरहरूलाई यो प्रश्नोत्तर गर्नुको तात्पर्य के हो त भन्दाखेरि तपाईँहरूले यदि जिज्ञासा छ भने प्रमाणिक ग्रन्थहरूको अध्ययन गर्नुहोस्, होइन? यताउता उसले यो लेखेछ त्यो लेखेछ भन्दा पनि तपाईँहरू यदि वैष्णव हो भने वैष्णव आचार्यहरूले दिनुभएको निष्कर्षहरूको अध्ययन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्। वैष्णव हो भने, वैष्णव परम्परामा दीक्षा लिएको छ अथवा लिन चाहन्छ भने चाहिँ, बुझ्नुभयो नि? अब यताउताका विरोधीहरूले लेखेका कुराहरू, किताबहरू पढेर चाहिँ आफ्नो दिमागलाई कचडा नबनाउनुहोस्। वैष्णव आचार्यले लेखेका किताबहरू अध्ययन गर्नुहोस् यदि वैष्णव हुनुहुन्छ भने, वैष्णव बन्न चाहनुहुन्छ भने। होइन यत्तिकै म चाहिँ तार्किक बन्न चाहन्छु, यस्तै चाहन्छु भनेर भन्नुहुन्छ भने त्यो त यसै पनि बन्न सकिन्छ यताउताको कुराहरू सुनेर। त्यसैले यसको उद्देश्य के हो, यो क्लासको उद्देश्य के हो त भन्दाखेरि तपाईँहरू सही दिशातिर अग्रसर हुनुहोस्। पहिला साधना गर्नुहोस्, होइन? साधना गर्नुहोस्, भक्ति गर्नुहोस्, र ग्रन्थहरूको अध्ययन गर्नु छ भने प्रमाणिक ग्रन्थहरूको अध्ययन गर्नुहोस्।
प्रमाणिक ग्रन्थहरूको अध्ययन गर्नु होइन। वैष्णव हुन चाहनुहुन्छ भने वैष्णव आचार्यहरूमा निष्ठावान रहनुहोस्। अब होइन भने त आचार्यहरूमै निष्ठावान हुँदैन भने अनि कसरी चाहिँ प्रगति हुन्छ अगाडि होइन। त्यसैले चाहिँ अब कतिपय कुराहरूलाई तपाईँहरूलाई लाग्यो कि कति कुराहरू चाहिँ यो शास्त्र विरुद्ध छ, यो चाहिँ शास्त्र विरुद्ध छ भनेर लाग्यो भने अब त्यसलाई झ्याली पिट्दै हिँड्नुपर्ने आवश्यकता होइन के कुरा बुझ्नुहोस् भन्दा यो शास्त्र विरुद्ध छ, यसलाई मैले ग्रहण गर्नु हुँदैन, सक्यो कुरा। यसले झ्याली पिट्दै फेसबुकमा हाल्दै अथवा होइन दुनियाँदारीसँग कुराकानी गर्दै हिँडेर तपाईँले आफ्नो मनलाई अशुद्ध बनाउने कि यो शास्त्र विरुद्ध छ, मैले अहिले बुझ्न सक्दिनँ यो कुरालाई, म यसलाई ग्रहण गर्दिनँ, भएन त कुरा सकिहाल्यो नि यसमा, बुझ्नुहुन्छ नि। जस्तो स्वामी कर्पात्रीजी महाराजले चाहिँ के गर्नुहुन्थ्यो अरे भन्दाखेरि उहाँलाई एकदमै बढी तातो खानेकुरा मनपर्ने रे, मुखै पोल्ने तातो के, जुन साधारण तातो खानेकुरा भन्दा पनि धेरै तातो, जुन चाहिँ हामीले खान सक्दैनौँ, एकदमै तातो खानेकुरा मनपर्ने रे। अनि उहाँको एकजना शिष्यले सोध्नुभयो, महाराज भगवत गीतामा त अति यो तातो हुन्छ नि, तातो वस्तुलाई एकदम राजसिक मानिएको छ, त हजुरले किन यो ग्रहण गर्नुहुन्छ, यो त शास्त्र विरुद्ध भएन र भन्दाखेरि अनि उहाँले यसको समाधान दिँदै भन्नुहुन्छ, हेर हो शास्त्रमा भनिएको छ कि धेरै तातो, धेरै चिसो, धेरै पिरो, धेरै अमिलो यी सबै राजसिक तामसिक भोजन अन्तर्गत पर्छन्, तर मेरो आफ्नो स्वभाव पनि छ, मेरो शास्त्र विरुद्धको स्वभावलाई तिमीले प्रमाण मानेर नहिँड्नु होइन। तिमीले त्यहाँ भेट्यौ खानुहुन्न र मैले खाएँ, अब यो दुईटा परस्पर विरोधी भयो भने के गर्नु त, तिमीले शास्त्रलाई नै फलो गर्नु, शास्त्रलाई नै अनुसरण गर्नु, तर आफ्नो गुरुमा आफ्नो परम्परामा अश्रद्धा उत्पन्न नगर्नु, यति परिपक्वता हुनुपर्छ भनेर बताउनुहुन्छ के होइन। त हामीले पनि गर्नुपर्ने चिज भनेको यस्तो हो। अब जस्तो कुन चाहिँ महानुभावले सोध्नु भएको थियो नि, काशी विद्वत परिषदले यस्तो भन्छ, वैष्णव आचार्यहरूले भन्नुहुन्छ यस्तो, के मान्ने भन्दा तपाईँ यदि वैष्णव हो भने वैष्णव हुन चाहनुहुन्छ भने वैष्णव आचार्यहरूले भनेको मान्नुहोस् होइन। अब कोहीको पनि हुन चाहनुहुन्न भने कसैको पनि मान्नु आवश्यकतै छैन, सबैको जीवन स्वतन्त्र छ, बुझ्नुहुन्छ नि। त यी कुराहरूमा आफै म्याचुरिटी लिएर आउनुपर्छ के, सबै कुराहरू सबै ठाउँबाट समाधान आउँदैन। अब जस्तो विदेश जानु हुँदैन, शास्त्रले भन्छ अब कतिपय व्यक्तिहरू विदेश जानुहुन्छ होइन, यसमा के गर्ने भन्दाखेरि तपाईँलाई लाग्छ विदेश जानु हुँदैन, शास्त्रमा गलत बताएको छ भने त्यही मान्नु, शास्त्रमा भनिएको छ कि विदेश जानु हुँदैन, त्यसैले विदेश जानु हुँदैन, तपाईँ पनि नजानुहोस्, सक्यो कुरा। यसमा त केही हुन्छ नि, त्यसमा विवादको विषय नै छैन क्या। विदेश जानु हुँदैन भनेपछि विदेश जानु हुँदैन होइन। र साधारण मनुष्यहरूको लागि पनि विदेश जान निषेध गरिएको छ शङ्ख स्मृति आदिमा हेर्नुहोस्। किन भन्दाखेरि विदेशमा गयो भने म्लेच्छहरूको सङ्घ हुन्छ, म्लेच्छहरूको सङ्घ भयो भने वैदिक धर्मबाट पतित हुन सक्छ भनेर ऋषिहरूले पनि स्मृतिकारहरूले पनि निषेध गर्नुभएको छ। त्यसैले विदेश नजानुस्, यदि विदेश जाने कुराको विरोध गर्नुहुन्छ भने नजानु होइन। जाने कसैले मान्छ कि यस्तो होइन, जानुमा केही समस्या छैन, प्रचार गर्नको लागि हो भनेर कोही व्यक्ति जान्छ, त्यहाँबाट दूषित नभइकन आउँछन् भनेर चाहिँ विदेश गमन गर्छन् भने उनीहरूले गरि पनि राखेका छन्, भइ पनि राखेको छ, सबै चलिराखेको छ क्या। त्यसैले यसमा खै मलाई त्यस्तो साह्रो आश्चर्य केही लाग्दैन। अब हजुरहरूले कसरी हेर्नुहुन्छ प्रकरणहरूलाई, त्यसैमा फरक पर्छ। हरे कृष्ण। हरे कृष्ण प्रभुजी। हाम्रो अर्को एकजना प्रभुले सोध्नु भएको छ कि भगवानले सीता त्याग किन गर्नु भयो प्रभुजी, हजुरले ब्रह्म वैवर्त पुराणबाट कोट गरेको एक्ज्याक्ट सोर्स दिनु न भनेर सोध्नु भएको छ प्रभु। के रे भगवानले सीता त्याग किन गर्नुभयो भनेर। भगवानले सीता त्याग किन गर्नुभयो, भगवानले सीता त्याग किन गर्नुभयो, अब यो प्रकरण अलि लामै छ होइन। अहिले यहाँ बताउनु पनि अहिले समयको पाबन्दीले त्यति सम्भव छैन। यहाँ अर्को के पठाइराख्नु लेखेर यहाँ टेक्स्टमा मेसेज आएको थियो, के लेख्नु भएको छ, कसले हो? सीता त्यागको प्रसङ्गमा सुन्नु त, सीता त्यागको प्रसङ्गमा फेरि कुनै क्लासमा म हजुरहरूसँग चर्चा गर्छु है त, किनकि त्यो अलिकति लामो छ, त्यसमा अलिकति भूमिकाहरू पनि बताउनु पर्छ र त्यसमा चाहिँ कुर्म पुराणबाट चैतन्य महाप्रभुले प्रमाणहरू दिनुभएको छ, त्यस विषयमा पछि चर्चा गरौँला। त्यहाँ के टेक्स्टमा आएको थियो भन्नु त? ए हुन्छ प्रभु। तर विदेश गमन पछि पतित हुने कुरा छ, अब पतित भएको गुरु वा आचार्यले देखाएको बाटो कसलाई अवलम्बन गर्ने नि भनेर सोध्नु भएको छ। के रे पतित भएको गुरुबाट? तर विदेश गमन पछि पतित हुने कुरा छ, अब पतित भएको गुरु वा आचार्यले देखाएको बाटो
कसरी अवलम्बन गर्ने भनेर सोध्नु भएको त्यही त तपाईँको लागि मैले भने नि, तपाईँ नगर्नुहोस्, सकिहाल्यो कुरा होइन। विदेश गएको व्यक्ति पतित हुन्छ भन्ने तपाईँलाई लाग्छ, शास्त्र प्रमाणबाट लाग्छ भने तपाईँले नगर्नुहोस्, यसमा तपाईँ स्वतन्त्र हुनुहुन्छ होइन। हाम्रो त वैदिक सनातन धर्मको त यही त विशेषता हो होइन। यदि तपाईँलाई लाग्छ कि उहाँ पतित हुनुभयो, त्यो मार्गमा म हिँड्न सक्दिनँ भने अर्को पतित नहुनुभएका हुन्छ नि वैष्णवहरूसँग तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, मार्ग निर्देशन। त्यो त आफ्नो विचारको कुरा हो होइन। मैले पहिला बताइसकेँ, यसमा व्यक्तिहरूका आफ्नो मतभेदहरू छन्, कसैले सही हो भन्छन्, कसैले गलत हो भन्छन्। अब तपाईँ सही हो भन्नेतिरको पक्षमा लागेर जीवन अगाडि बढाउने कि गलत हो भन्ने पक्षमा लागेर आफ्नो जीवन अगाडि बढाउने, तपाईँको आफ्नो श्रद्धा हो। भगवान्ले तपाईँलाई पर्याप्त बुद्धि विवेक दिनुभएको छ, यसको आदर गर्नुहोस्, अगाडि हेर्नुहोस् होइन। कसलाई अनुसरण गरेर मैले चाहिँ जीवनको परम लक्ष्य पाउन सक्छु, हेर्नुहोस्, आफ्नो विवेकको आदर गर्नुहोस्, त्यही नै भन्न चाहे। हरे कृष्ण प्रभु। फेरि उहाँले जोड्नु भएको छ कि सीता त्यागमा त भगवान सीता र प्रभु श्रीराम दुवैको योजनाले भएको हो भन्ने कुरा शास्त्रमा उल्लेख छ भन्छन्। प्रश्न गर्ने प्रभुजीलाई बुझेको कुरा बताउन मात्र खोजेको भनेर भन्नु। भगवान श्रीरामलाई पहिले थाहा थियो कि सीताजीको त्याग हुनु छ भनेर होइन। त्यसैले उहाँले वेदवती जो पूर्वजन्मकी थिइन् उनलाई नै माया सीताको रूपमा प्रकट गर्नुभएको थियो, रावणले हरेर लगेको थियो। त्यो एउटा प्रकरण भयो। पछि सीताजी गर्भवती भइसकेपछि अनि त्यसपछि भगवान श्रीरामले वाल्मिकीजीको आश्रममा पठाउनुहुन्छ र त्यो पठाउनको लागि त्यहाँनिर के थियो त भन्दाखेरि जनकजीको पनि सहमति थियो। महाराज जनकजी त्यहाँ आएर पहिले नै सम्पूर्ण व्यवस्थाहरू वाल्मिकीको आश्रममा गर्नुभएको थियो। र किन पठाउनु भएको थियो भन्दाखेरि भगवती सीताजी चाहनुहुन्थ्यो गर्भावस्थामा ऋषि साधुहरूसँग बसेर भगवत कथाको श्रवण गरौँ, यो चाहनुहुन्थ्यो। यी सबै प्रमाणहरू छन् मसँग होइन। तर यति बेला मैले ती सबैलाई मैले पहिले अलि धेरै पहिला नै अगाडि अध्ययन गरेर मैले टिपोट गरेर राखेको छु, यहाँ कता राखेको छु, त्यसैले अहिले तुरुन्तै खोज्नु सम्भव छैन, तर मैले लेखेर राखेको छु सबै होइन। अनि त्यहाँ चाहिँ वाल्मिकी ऋषिको आश्रममा यस्तो होइन कि त्यो कतै कतै सिरियलमा देखाए जस्तो गएर फ्यात्त छोडेर आइदिनु भयो, लक्ष्मणजीले फालेर आउनुभयो अनि केही थिएन, बिचरा लास्टै गाह्रो भएको थियो, यस्तै यी सबै केही होइन। त्यहाँ राजा जनकजी पनि हुनुहुन्थ्यो, त्यहाँ सम्पूर्ण व्यवस्थाहरू गरिएको थियो। र अर्को कारण के थियो त भन्दाखेरि महर्षि वाल्मिकीजीले सीतायास चरितम महत भनिएको छ नि त, सीताजीको महान चरित्रलाई चाहिँ प्रकाशित गर्न खोज्नु भएको थियो वाल्मिकी रामायणको माध्यमबाट। र जानकीजीको चरित्र बिना जानकीजीको कृपा बिना र उहाँको उपस्थिति बिना कसरी सम्भव हुन्छ। त्यसैले रामचन्द्रजीले के गर्नुभएको थियो, वाल्मिकीजीको आश्रममा छोड्नु लगाउनु भएको थियो। यहाँ कुनै त्यागको कुरो होइन, उहाँले सीताजीलाई त्याग गर्ने भन्ने प्रश्नै छैन। उहाँहरू त अभिन्न हुनुहुन्छ शक्ति शक्तिमानको रूपमा। यो कुरा यदि राम तत्त्व सीता तत्त्वलाई बुझिएको छ भने यस्ता प्रश्नहरू आउँदैनन् होइन। अब मलाई आश्चर्य लाग्छ तपाईँहरूले यस्तो प्रश्नहरू सोधिराख्नु भएको छ, किन त्याग गर्नुभयो भनेर। ठिकै छ, तर जे होस्, यदि हजुरहरूलाई अझै विस्तृत रूपमा जान्ने इच्छा छ भने म हजुरहरूलाई अब यसपछिको प्रकरणहरूमा त्यो प्रमाणहरू म हजुरलाई उपलब्ध गराउँछु। र यसमा एउटा कुरा चाहिँ के बुझ्नुहोस् भन्दा, म चाहिँ यहाँ तपाईँहरूको हुन्छ नि शास्त्रहरूका केही अथवा उटपट्याङ प्रश्नहरूको उत्तर दिनलाई अथवा हुन्छ नि यसले कति जानेको छ इत्यादि कुराहरू तपाईँहरूको जिज्ञासा मेटाउनको लागि उपस्थित भएको होइन। हाम्रो यो क्लासको उद्देश्य चाहिँ केवल के थियो भन्दाखेरि भक्ति मार्गमा केही अवरोधहरू छन् हाम्रो जीवनमा र तिनीहरूलाई हटाउनको लागि के उपायहरू छन् भने त्यसको लागि गरिएको होइन। त्यसैले यो ग्रुपका जो एडमिनहरू हुनुहुन्छ जसले यो सबै हेरिराख्नु भएको छ उहाँहरूलाई म यही निवेदन गर्न चाहन्छु कि यहाँ दूषित मनसाय भएका, विपरीत धारणा भएका त्यस्ता व्यक्तिहरू कुतर्कीहरूको प्रवेश नहोस् कुनै पनि तरिकाबाट होइन। यो चाहिँ हजुरहरूको आफ्नो सावधानी चाहिँ हुनुपर्छ है होइन। यहाँ र म अर्को कुरा के भन्न चाहन्छु भन्दा, जो व्यक्तिलाई यस्ता प्रश्नहरूको उत्तर जान्ने इच्छा छ हजुरहरूले सिधै मसँग भेट्न सक्नुहुन्छ। मेरो फोन नम्बर पनि साझा छ मेरो फेसबुकमा होइन। त्यहाँबाट कल गर्नुहोस्, आएर मसँग भेट्नुहोस्। यी सबै प्रश्नहरूको उत्तर म हजुरहरूलाई दिनेछु, किनभने यहाँ हामीले विशुद्ध एउटा आध्यात्मिक सत्सङ्ग गर्ने हो कि यसमा भक्तिमय सत्सङ्गको लागि हामीले यो गरिराखेको। यसमा अनावश्यक प्रश्नहरू, उसको बाउको नाम के, उसकी काकीको नाम के, उसकी काकी यस्तो किन, यो किन इत्यादि यी सबै चिजहरूको चर्चा गर्नको लागि होइन होइन। यो कुरा बुझ्नुपर्छ। र केही हाम्रा साधकहरू जो हुनुहुन्छ, हाम्रा भक्तहरू हुनुहुन्छ, जुन हाम्रो परम्परामा हिँड्नु भएका भक्तहरू,
उहाँहरूको लागि केही अवरोधहरू छन् भक्ति जीवनमा भने त्यसको समाधानको लागि हो, बुझिन्छ नि। त यो कुरामा पनि सावधान हुनुपर्छ। र अबदेखि चाहिँ हुन्छ नि प्रश्नहरू लिँदाखेरि कस्ता खालको प्रश्नहरू लिने कस्तो नलिने त्यस विषयमा पनि यहाँ छनौट हुनुपर्छ भन्ने चाहिँ म हजुरहरूलाई भन्न चाहे। हरे कृष्ण। अरू कसैको केही भन्नु छ भने कृपया भन्नु होला। त्यस्तो केही पनि छैन जस्तो छ प्रभु, आजलाई यति नै गरौँ होला हामी। हजुरलाई धेरै धेरै धन्यवाद प्रभु। ल हुन्छ, हजुरहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद। र त्यो टपिक बताउन चाहिँ अलि ढिलो भइरहेको छ होला। मलाई चाहिँ 1-2 दिन अगाडि नै बताउने गर्नु है, कुन विषयमा छलफल गर्ने भनेर जुन छ नि त्यो चाहिँ हजुरहरूले 1-2 दिन अगाडि बताउने गर्नुहोस् ल। अब अहिले चाहिँ के भयो भन्दाखेरि भोलि हो भने आज बेलुकातिर अथवा दिउँसोतिर मात्रै खबर आएको छ। त्यो भन्दा के गर्नुहोस् भन्दा 2 दिन अगाडि भन्नुहोस् मलाई, होइन? 2 दिन अगाडि त्यसरी गर्नु है त ल। हरे कृष्ण, धन्यवाद प्रणाम सम्पूर्ण भक्तवृन्दहरूलाई। धन्यवाद प्रभु। पञ्चाकल्पतरुभ्यश्च कृपा सिन्धु एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः।